Kereknole togi anga tagira neomang sewa tondung राष्ट्रिय विभूति मागरू फालुन्द 136औं जन्म जयन्तीको अवसरमा रेडियो माङसबङ 104 तपक 6 मेगाहर्जले आयोजना गरेको राष्ट्रिय विभूति मागरू फालुन्द लिङदेनको जीवन दर्शन शीर्षकको भर्चुअल प्रस्तुति सुनेर बस्नुहुने त्यस्तै विभिन्न फेसबुक एकाउन्टहरूबाट भइरहेको लाइभ हेर्नुहुने तपाईँ सम्पूर्ण श्रोता दर्शकहरूमा म सेवार्तोमा गर्न चाहन्छु। यहाँलाई यरी सेवारो छ र यहाँलाई धेरै यो सहभागिताको लागि धन्यवाद पनि छ। सबैभन्दा पहिले म राष्ट्रिय विभूति मोइगम अङसिमाङ मागुरु फालुन्द ज्यूप्रति अगाध श्रद्धा अर्पण गर्न चाहन्छु। मागुरु फालुन्द 136औं जन्म जयन्तीको अवसरमा तपाईमा नुमावा तामावा हाङवामुई माङवामुई सिकुमनिवामुई सुख शान्ति समृद्धि र शैक्षिक सफलता र अन्य सबै खालका सफलताहरू प्राप्त हुन सकोस् तपाईलाई हार्दिक शुभकामना छ। म शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यस भर्चुअल क्लासमा मैले खास गरेर राष्ट्रिय विभूति मागुरु फालुन्दलाई हाम्रो हेर्ने चिन्ने बुझ्ने अनेक दृष्टिकोणहरू छन्। त्यो अनेक दृष्टिकोणहरू मध्ये पनि गुरुलाई हामीले आज चाहिँ मैले अलिकति फरक दृष्टिकोणले दर्शनको दृष्टिकोणले उहाँलाई हेर्दाखेरि चाहिँ कस्तो मिनिङहरू निस्किन्छ, हामी गुरु फालुन्दलाई कसरी चिन्न सक्छौं अथवा के पाउँछौं गुरु फालुन्दमा उहाँलाई हामीले यदि दर्शनको दृष्टिकोणले हेर्यौं भन्ने बारेमा मेरो चिन्तन रहेको छ र आजको प्रस्तुतिमा मैले गुरु फालुन्दलाई यो दर्शनको दृष्टिकोणले हेर्ने बुझ्ने चिन्ने र व्याख्या गर्ने प्रयास गर्नेछु। र अहिले गुरु फालुन्द सम्बन्धी उहाँलाई विशुद्ध आध्यात्मिक दृष्टिकोणले हेर्ने, उहाँलाई समाज सुधारकको दृष्टिकोणले हेर्ने, उहाँले लिम्बू संस्कृतिको दृष्टिकोणले हेर्ने खालका यस्ता एप्रोचेसहरू उपागमहरू विकास भएका छन्। तर उहाँलाई अलिकति त्योभन्दा माथि उडेर एउटा वर्ल्ड भ्यूबाट विश्व दृष्टिबाट दर्शनको दृष्टिबाट हेरौं, त्यसो हेर्दाखेरि उहाँलाई हामी के पाउँछौं भन्ने आजको मेरो प्रस्तुति रहनेछ। अब गुरु फालुन्दलाई दर्शनको दृष्टिकोणले हेर्दाखेरि चाहिँ जब उहाँलाई हामीले एउटा दार्शनिकको रूपमा हामी उहाँलाई पाउन सक्छौं। उहाँ एउटा समाज सुधारक हुनुहुन्छ, उहाँ एउटा आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ, उहाँ किराँत धर्मगुरु हुनुहुन्छ। त्यति हुँदाहुँदै पनि उहाँ आफैमा एउटा महान दार्शनिक पनि हुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो र मेरो निष्कर्ष हो। आजको मेरो प्रस्तुतिमा यही विषयमा म छलफल गर्नेछु। र गुरु फालुन्दलाई दर्शनको दृष्टिकोणले हेर्दाखेरि चाहिँ सधैँ पनि म गुरु फालुन्दलाई जम्मा 10 वटा पोइन्टमा राखेर व्याख्या गर्ने गर्छु। उहाँको जीवनीलाई अध्ययन गर्दाखेरि, उहाँको सेवा खाउनलाई हेर्दाखेरि, सबै कुरा अध्ययन गर्दाखेरि चाहिँ गुरु फालुन्दको दर्शनलाई हामीले जम्मा 10 वटा बुँदाहरूमा राखेर हेर्न सक्छौं र सधैँ म त्यसरी नै यसलाई प्रस्तुत गर्ने गर्छु। र गुरु फालुन्दको दर्शनलाई हेर्दाखेरि उहाँको दर्शनहरूमा शान्ति, आध्यात्मिकता, मानवता, समानता, प्रकृति पूजाहरू उहाँको दर्शनको रूपमा रहेको हामी पाउन सक्छौं। यसैगरी अहिंसा, शाकाहारी जीवन पद्धति, एकता, शिक्षा र लोकतन्त्र आदि गुरु फालुन्दका महान दर्शनहरू हुन् भनेर हामीले हेर्न सक्छौं। र आजको यो मेरो प्रस्तुतिमा पनि गुरु फालुन्दका दर्शनहरूलाई चाहिँ मैले यिनै 10 वटा बुँदामा राखेर छलफल गर्ने प्रयास गर्नेछु र त्यही विषयमा म आजको आफ्नो प्रस्तुतिहरू राख्नेछु। सबैभन्दा पहिले म गुरु फालुन्द अथवा राष्ट्रिय विभूति मागुरु फालुन्दको संक्षिप्त जीवनी एउटा सर्ट बायोग्राफी म प्रस्तुत गर्न चाहन्छु 1-2 मिनेटमा। राष्ट्रिय विभूति मागुरु फालुन्द लिङदेन, जसलाई किराँत साम्जिक मुन्डुमले मोइगम अङसिमाङ भनेर व्याख्या गर्ने गर्छ, सम्बोधन गर्ने गर्छ। उहाँको जन्म विक्रम सम्वत 1942 कार्तिक 25 गते इलाम जिल्लाको साबिक इभाङ तर अहिले चाहिँ माङसिङ गाउँपालिकाको वडा नम्बर 6 मा पर्छ, चुक्चिन्दामामा। पिता अंशुवन्त लिङदेन र माता हंसमती बेगाको कोखमा उहाँको जन्म भएको थियो। अब उहाँको जन्म सामान्य किसान परिवारमा भएको थियो। मागुरु फालुन्दको बाल्यकाल गरिबी, अभाव, मातृवियोगमा बित्यो र विक्रम सम्वत 1964 सालमा उहाँ अंग्रेजहरूको गोर्खाली पल्टनमा भर्ना हुनुभयो र उहाँले 12 वर्षसम्म चाहिँ फौजी जीवन बिताउनु भएको उहाँको जीवनीहरूमा हामी जीवनीको अध्ययनमा पाउँछौं। त्यसले के देखिन्छ भन्दाखेरि उहाँको युवा अवस्था चाहिँ आफ्नो जवानी चाहिँ यो सैन्य जीवनमा एउटा सैनिकको रूपमा बिताउनु भयो र उहाँ सैनिक जीवनबाट 1976 मा अथवा सैन्यबाट पल्टनबाट 1976 मा फिर्नु भयो र त्यस पछाडिका 30 वर्ष चाहिँ खास गरेर उहाँले यो जीवनको उत्तरार्धमा चाहिँ आध्यात्मिकताको विकास, मानव सेवा, समाज सुधार
र शिक्षाका निम्ति काम गर्दै बिताउनु भयो। यसरी हेर्दाखेरि उहाँको जीवनीलाई हेर्दाखेरि हामीले 2-3 खण्डमा राखेर हेर्न सक्छौँ। उहाँको कर्मथलो चाहिँ 5 थरको सिलौती र लब्रेको रूपमा हामी पाउँछौँ र उहाँको 2005 साल चैत्र 22 मा 5 थर इम्बुङमा समाधिस्थ हुनुभयो र उहाँको गुरु फालुन्दको कार्यलाई उच्च मूल्याङ्कन गर्दै 2066 मङ्सिर 16 गते नेपाल सरकारले देशले दिने अथवा राज्यले दिने सबैभन्दा ठुलो विभूषण राष्ट्र विभूतिले विभूषित गरेको छ र उहाँ अहिले नेपालको राष्ट्र विभूतिको रूपमा सम्मानित हुनुहुन्छ र विभूषित हुनुहुन्छ राष्ट्र विभूति महागुरु फालुन्दा। अब गुरु फालुन्दाले आफ्नो जीवनमा कुनै त्यस्तो ठुलो पुस्तकको ठेलीहरू लेख्नु भएको पाइँदैन, लेख्नु भएको थिएन। उहाँले त्यस्तो सिद्धान्तहरू पनि लेख्नु भएको थिएन। तर गुरु फालुन्दाको सिवा खाउनहरू अनि उहाँको जीवन पद्धति अनि जीवनीहरूलाई हामीले अध्ययन गर्दाखेरि चाहिँ गुरु फालुन्दा एउटा दार्शनिक हुनुहुन्थ्यो भनेर हामी हेर्न सक्छौँ र त्यो पाउँछौँ। अब यो त्यसले गर्दाखेरि गुरु फालुन्दालाई एउटा फिलोसफिकल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ एउटा दार्शनिक रूपमा देखिनुहुन्छ भन्ने कुरा मैले अघि नै पनि राखिसकेँ। र यो फिलोसफिकल पर्सपेक्टिभबाट हेर्दाखेरि फिलोसफी भन्ने शब्द अथवा दर्शन भन्ने शब्द अङ्ग्रेजी शब्द फिलोसफीको नेपाली रूपान्तरण हो। यसले अक्सफोर्ड डिक्सनरीमा हामीले हेऱ्यौँ भने चाहिँ जीवनबारे विश्वासहरू दृष्टिकोणहरू हुन् जसले कसैको जीवनलाई मार्गनिर्देश गर्छन् भने ती दर्शन हुन् भनेर यो अक्सफोर्ड डिक्सनरीले चाहिँ व्याख्या गरेको हामी पाउँछौँ। अर्को शब्दमा चाहिँ ज्ञानको खोजीबाट प्राप्त जीवन र ब्रह्माण्डबारे विश्वास नै दर्शन हो भन्छ। अब यसरी हेर्दाखेरि चाहिँ गुरु फालुन्दाको जीवनबाट संसारलाई हेर्ने, विश्वलाई हेर्ने, जीवनलाई हेर्ने र जीवनप्रतिको विश्वासहरू, संस्कृतिप्रतिको विश्वासहरू, धर्मप्रतिको विश्वासहरू, मागप्रतिको विश्वासहरू, कस्ता खालका विश्वासहरू उहाँले चाहिँ दिनुभयो र उहाँको जीवनमा के थिए भन्ने बारेमा चाहिँ हामी अध्ययन गर्नु पर्दछ। त्यसै हेर्दाखेरि उहाँले हामीले अघि पनि मैले राखेँ 10वटा पोइन्टमा राखेर हेर्न सक्छौँ। आजको प्रस्तुतिलाई म अब सुरु गर्न चाहन्छु। अब सुरु गर्नुभन्दा अगाडि अहिले यो रेडियो माङ्सेबुङ 104.6 मेगाहर्जबाट लाइभ भइरहेको छ, फेसबुक लाइभबाट। यहाँहरूबाट धेरै साथीहरू जोडिनु भएको छ। केही साथीहरूले भुटानबाट पनि अहिले हेर्दैछु भन्नुभएको छ, स्वदेश विदेशबाट हेर्नु भएको छ। यहाँहरू सम्पूर्णलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। यसै गरी माङ्सेबुङ खबर युट्युब च्यानलबाट पनि यो लाइभ भइरहेको छ अनि यो रेडियो माङ्सेबुङको अफिसियल फेसबुक पेजबाट पनि भइरहेको छ अनि त्यस्तै गरी सुमन लाउती फेसबुकबाट पनि लाइभ भइरहेको छ। अनि यसलाई स्पोन्सर फोमी भ्यू होटल र यलम्बर साबा हाम्रो समाजसेवी हुनुहुन्छ, उहाँहरूले गर्नुभएको छ। उहाँहरूलाई र फालुन्दा मनी ट्रान्सफर उहाँहरूलाई पनि धन्यवाद भन्नुपर्ने हुन्छ। र अब गुरु फालुन्दाको अघि मैले भने 10वटा बुँदामा राखेर उहाँको दर्शनलाई हेर्न सकिन्छ र उहाँको पहिलो दर्शनको रूपमा चाहिँ आध्यात्मिकता रहेको छ। र मैले मेरो रिडिङले, मेरो अध्ययनले पाएअनुसार गुरु फालुन्दाको दर्शन मध्ये एउटा महत्त्वपूर्ण दर्शन चाहिँ आध्यात्मिकता हो। यसलाई स्पिरिचुअलिजम अथवा आध्यात्मिकता हो भनेर हामी पाउँछौँ। आध्यात्मिक चिन्तन गुरु फालुन्दाको जीवनको एक महत्त्वपूर्ण पाठ हो। उहाँ आजीवन आध्यात्मिक चिन्तनमा तल्लीन हुनुभयो। गुरु फालुन्दाको बाल्यकालमा नै माङसँग साक्षात्कार भएको थियो भनेर उहाँको जीवनीहरूमा हामी पढ्न पाउँछौँ। उहाँ सानो उमेरमै माङसँग साक्षात्कार हुनुभयो। माङले उहाँको जन्म किन भयो भन्ने कुरा माङले जानकारी दिनुभयो र उहाँ आफूले समाजमा सेवा गर्नुपर्ने, माङको सेवा गर्नुपर्ने, समाजको लागि केही गर्नुपर्ने भन्ने कुरा चाहिँ उहाँले पाउनुभयो र उहाँले जीवनमा आध्यात्मिकताको बाटो रोज्नुभयो भन्ने कुरा हामी पाउँछौँ। त्यसैले मानिसमा मागप्रतिको आस्था, अनुशासन, उच्च नैतिकता, दया, माया, प्रेम भावको विकासको लागि उहाँ जीवनभर लागिरहनु भयो। आध्यात्मिकता भनेको चाहिँ आत्मा र अदृश्य मागप्रतिको अथवा ईश्वर शक्तिप्रतिको, माग शक्तिप्रतिको विश्वास हो भनेर यो डिक्सनरीहरूले परिभाषा गर्छ। आध्यात्मिकताले चाहिँ मान्छेहरूमा अथवा समाजमा नैतिकता, दया, माया, प्रेम, स्नेह, मानवता र परोपकार जस्ता चिजहरूलाई चाहिँ विकास गर्नमा सहयोग गर्दछ। साथै आध्यात्मिकताले मान्छेलाई सेवा, पूजा, ध्यान, योगतर्फ आकर्षित गर्छ र मान्छेको आत्मिक शान्तिको निम्ति यसले काम गर्छ भनेर भनिन्छ। अब उहाँले आफ्नो जीवनमा समाजमा आध्यात्मिकता निर्माण गर्नको निम्ति चाहिँ माङ्हिमहरू निर्माण गर्नुभयो। उहाँले लिम्बुवानका विभिन्न लिम्बुवान क्षेत्रमा 7वटा माङ्हिमहरू निर्माण गर्नुभयो। त्यो कुराहरू छ।
गुरु फाल्गुनको पालामा हामी के पाउँछौँ भन्दाखेरि गुरु फाल्गुन जतिखेर जन्मिनु भयो नेपालमा त्यतिखेर राणाकाल थियो। अब त्यतिखेर संसारमा युद्ध पनि भइरहेको थियो, पहिलो विश्वयुद्ध। र पहिलो विश्वयुद्ध पछाडि चाहिँ संसारले एउटा एउटा एकदमै धेरै भौतिक सुख सुविधा अथवा भौतिक विकासतिर संसार पश्चिमा मुलुकहरू गइरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ यो भौतिक विकासले गर्दाखेरि इमेल, इन्टरनेट, मोबाइल, कम्प्युटर, गाडी, जहाज आदि कुराहरूको चाहिँ निर्माण भयो। अब ती चिजहरूले हामीलाई भौतिक सुविधा त प्रदान गर्यो, तर आत्मा शान्ति दिन सकिरहेको छैन। र यदि भौतिकता मात्र भयो त्यसमा चाहिँ आध्यात्मिकताको विकास हुन सकेन मान्छेमा भौतिकको पछि मान्छे भौतिकताको पछि मात्र कुद्यो, भौतिक कुराहरूको पछि कुद्यौँ, तर हामीमा आध्यात्मिकताको विकास हुन सकेन भने चाहिँ हामीमा चाहिँ एक खालको रुखोपन, एक खालको चाहिँ तपाईँको सुक्खापन र मरुपन आउँछ भनेर पश्चिमा दार्शनिकहरूले भनेको हामी सुन्छौँ। अब के हो भन्दाखेरि चाहिँ भौतिक सुविधाका नयाँ सुविधाका भोकहरूले नयाँ नयाँ भोकहरू सिर्जना गरिरहन्छ। मानिसमा सदा नयाँ आवश्यकता सिर्जना भइरहेका हुन्छन्। मान्छेहरू सुविधाका भोकहरू पुरा गर्ने, जे पनि गर्न पछि नपर्ने खालको कुराहरू हुन्छ, जसले गर्दाखेरि समाजमा अनैतिकताको विकास हुने त्यो चिजहरू हुन्छ। र भौतिकवादले मानिसलाई यान्त्रिकरण गर्दछ भनेर पनि पश्चिमा दार्शनिकहरूले हामीले भनेको अथवा चाहिँ लेखेको बोलेको हामी सुन्न र पढ्न पाउँछौँ। अब के छ भन्दाखेरि यो विश्व स्वास्थ्य सङ्गठनले गरेको परिभाषा अनुसार चाहिँ मान्छे पूर्ण रूपमा स्वास्थ्य हुनको निम्ति उसको चाहिँ शारीरिक अनि मानसिक र सामाजिक रूपमा चाहिँ उसको चाहिँ स्वास्थ्य हुनुपर्छ भन्ने परिभाषा विश्व स्वास्थ्य सङ्गठनले ल्याएको थियो। तर पछिल्लो समयमा चाहिँ विश्व स्वास्थ्य सङ्गठनले चाहिँ फेरि के भनेको छ त भन्दाखेरि अब त्यतिले पुग्दैन, मान्छे पूर्ण रूपमा स्वास्थ्य हुनको निम्ति उसमा आध्यात्मिक विकास अथवा स्पिरिचुअल डेभलपमेन्ट हुनुपर्छ भनेर भन्दछ। त्यसले गर्दाखेरि अब मान्छे शारीरिक, मानसिक र सामाजिक रूपमा स्वास्थ्य मात्र भएर हुँदैन, मान्छेमा नैतिकता, आदर्श, परोपकार, मानवता भन्ने चिजहरू छ। त्यो चिजहरू चाहिँ केले निर्माण गर्छ भन्दाखेरि केले निर्माण गर्न सहयोग गर्छ भन्दाखेरि आध्यात्मिकताले आध्यात्मिकताले सहयोग गर्दछ। त्यसले गर्दाखेरि विश्व स्वास्थ्य सङ्गठनले अहिले चाहिँ मान्छेलाई पूर्ण रूपमा स्वस्थ हुनको निम्ति चाहिँ आध्यात्मिक विकास आवश्यक छ भनेर भन्दछ। त्यो हिसाबले हेर्दाखेरि गुरु फाल्गुनले त्यो बेलै त्यो समयमै उहाँले के गर्नुभएको छ भन्दाखेरि समाजमा आध्यात्मिकताको विकास गर्नको निम्ति थुप्रै कामहरू गर्नुभएको थियो। उहाँले आजीवन चाहिँ सेवा पूजा गर्दै हिँड्नुभयो र माङ्गिमहरू निर्माण गर्नुभयो, मान्छेलाई चाहिँ ध्यानयोग तपस्याको बाटोमा डोर्याउनु भयो, शान्तिको बाटोमा डोर्याउनु भयो। त्यो हिसाबले गुरु फाल्गुनको एउटा दर्शन चाहिँ आध्यात्मिकता हो भन्ने मेरो बुझाइ हो र मेरो निष्कर्ष हो। अब गुरु फाल्गुनको यो चाहिँ थियो आध्यात्मिक दर्शनको बारेमा। अब अर्को त्यो थियो र गुरु फाल्गुनले चाहिँ यो मुन्दुमलाई एउटा लेख्य रूपमा ल्याउनु भयो र के अरे लेख्य परम्परा सुरु गर्नुभयो र आध्यात्मिक क्षेत्रमा उहाँको ठुलो योगदान रहेको छ। अब गुरु फाल्गुनको अर्को दर्शन चाहिँ शान्ति हो। शान्ति र अहिंसा महागुरु फाल्गुनको मुख्य जीवन दर्शन थिए। यो कुरा चाहिँ हामीले उहाँको जीवनी पढ्दाखेरि, उहाँ सम्बन्धी लेखहरू पढ्दाखेरि, उहाँको जीवन र शिवखानलाई अध्ययन गर्दाखेरि हामीले त्यो पाउँछौँ। अब युद्ध भनेको चाहिँ शान्तिको विपरीत शब्द हो र डर, भय, त्रासविहीन वातावरणमा रही खुसीपूर्वक जीवनयापन गर्ने स्थिति चाहिँ शान्ति हो भनेर प्राध्यापक गोपाल शिवाकोटीले आफ्नो पुस्तक द्वन्द्व, शान्ति र विकास भन्ने पुस्तकमा लेख्नुहुन्छ। अब गुरु फाल्गुन 1964 सालमा अङ्ग्रेजको गोर्खाली पल्टनमा भर्ना हुनुभएको कुरा मैले अघि पनि राखिसकेँ। उहाँले आफ्नो जीवनको अब युवा अवस्थामा चाहिँ उहाँ सैनिक हुनुहुन्थ्यो र सैन्य जीवन बिताउनु भएको थियो। अब त्यो कि हामी विश्वको इतिहासलाई हेर्दाखेरि के पाउँछ भन्दाखेरि विक्रम सम्वत 1971 साउन 13 गतेमा पहिलो विश्वयुद्ध सुरु भयो र 1975 सम्म यो पहिलो विश्वयुद्ध रह्यो र यो 1975 कार्तिक 26 गते समाप्त भयो। अब यो पहिलो विश्वयुद्धमा चाहिँ 90 लाख सैनिक र 70 लाख सर्वसाधारण मारिएको भनेर हामीले यो विश्वयुद्ध बारे विकिपिडियामा अध्ययन गर्दाखेरि हामी त्यो पाउँछौँ। अब त्यसले के गर्छ भन्दाखेरि त्यो बेला चाहिँ गुरु फाल्गुन चाहिँ सैन्यको रूपमा के अरे सैन्य पेसामा हुनुहुन्थ्यो र उहाँ पल्टनमा रहँदाखेरि गुरु फाल्गुनलाई चाहिँ ध्यानी हलदारको रूपमा चाहिँ चिनिन्थ्यो र उहाँलाई ध्यानी हलदार भनिन्थ्यो। उहाँ हलदार पदसम्म पुग्नु भएको थियो। अनि यो गुरु फाल्गुनको जीवनले अध्ययन गर्दाखेरि हामी एउटा उहाँको एउटा महत्त्वपूर्ण भनाइ पाउँछौँ। त्यो भनाइबाट पनि गुरु फाल्गुनको युद्ध सम्बन्धीको दृष्टिकोणलाई हामी हेर्न सक्छौँ। उहाँले एकचोटि युद्ध भइरहेको बेला उहाँले आफ्नो सैनिकहरूलाई लिएर, आफ्नो सिपाहीहरूलाई लिएर युद्धमा जानुभएको थियो। तर उहाँले के उहाँले भन्नुभएको थियो, हेर दुश्मन भन्नेहरू पनि हामी जस्तै मान्छे हुन्,
तर हामीले सरकारको नुन पानी खाएका छौँ, नुनको सोझो गर्नुपर्छ। अब गोली ताकेर गोली कि त आकाशतिर कि त भुइँतिर ताकेर हान्नु, मागलाई सम्झनु, सत्य र धर्म बस्यो भने मरिँदैन भनेर उहाँले भन्नुभएको भनेर उहाँको जीवनीमा हामी पढ्न पाउँछौँ। अब गुरु फालुनको यो भनेबाट के पाउँछ त भन्दाखेरि उहाँ शान्तिको पक्षमा हुनुहुन्थ्यो, मार्केटको पक्षमा हुनुहुन्थेन। र गुरु फालुन चाहिँ युद्धको शान्तिपूर्ण समाधानको पक्षमा हुनुहुन्थ्यो भन्ने निष्कर्ष चाहिँ हामी निकाल्न सक्छौँ। र यो पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धभन्दा पहिले चाहिँ अब युद्धको समाधान के हो भन्दाखेरि युद्धको समाधान युद्ध नै हो भन्ने धारणा थियो। अब युद्धलाई कसरी शान्तिमा लैजाने भन्दाखेरि युद्ध गर्ने जो हार्छ त्यो चुप लाएर बस्छ, जित्नेले शासन गर्छ र के हुन्छ त भन्दाखेरि शान्ति हुन्छ भन्ने धारणा थियो। तर पछिल्लो समयमा यो द्वन्द्व व्यवस्थापनको आधुनिक अप्रोचहरूमा चाहिँ, मोडर्न एप्रोचहरूमा, आधुनिक दृष्टिकोणहरूमा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि अब युद्धको शान्तिपूर्ण समाधान खोज्नुपर्छ। युद्धको समाधान हामीले टेबलबाट खोज्नु पर्दछ अथवा चाहिँ के अरे बस छलफलबाट गर्नुपर्दछ भन्ने थियो। त्योभन्दा पहिले चाहिँ शक्तिको बलमा युद्धलाई चाहिँ के अरे शान्तितिर लैजाने अथवा शान्ति स्थापना गर्ने भन्ने धारणा विश्वमा थियो। त्यो भनेको के त भन्दाखेरि जो हार्ने चुप लाग्छ र जित्नेले चाहिँ पेलेर जान्छ, त्यो विन लसको अप्रोचमा युद्धहरू के अरे शान्तिहरू स्थापना गर्ने चलन त्यतिखेर थियो। तर अब अहिले चाहिँ के भयो त भन्दाखेरि विन लसको एप्रोचमा होइन, अबको वार भनेको चाहिँ विन विन एप्रोचमा हुनुपर्छ, छलफलबाट चाहिँ शान्तिको बाटाहरू खोज्नुपर्छ भन्ने कुराहरू आएको छ। यो चाहिँ गुरु फालुनको जीवन दर्शनबाट पनि हामी प्राप्त गर्न सक्छौँ, त्यो देख्न पाउँछौँ। अब पहिलो विश्वयुद्ध त्यस बेलाको सबैभन्दा ठुलो युद्ध थियो। महागुरु फाल्गुन्द युद्धले पैदा गरेका हिंसा, नरसंहार, रक्तपात, विध्वंस, बलात्कार, वियोग र विनाशबारे साक्षात्कार हुनुभयो। अब युद्धले के नराम्रा चिजहरू ल्याउँछन्, ती नराम्रो चिजहरू के त भन्दाखेरि हिंसा, नरसंहार, रक्तपात, विध्वंस, बलात्कार, होइन, त्यहाँबाट चाहिँ वियोग जस्ता चिजहरू ल्याउँछ। त्यो चिजहरू सायद उहाँले पल्टाउन रहँदाखेरि देख्नुभयो। त्यो चिजले चाहिँ त्यो प्रति उहाँको युद्धप्रति उहाँको सकारात्मक सोच हुन सकेन। उहाँले युद्धलाई ती नकारात्मक पक्षहरूसँग उहाँ साक्षात्कार हुनुभयो र उहाँ पल्टनबाट फर्केर आइसकेपछि चाहिँ लिम्बुवानको विभिन्न गाउँमा उहाँ पल्लो किराँतमा जानुभयो, खम्बुवान क्षेत्रमा काठमाडौँ पुग्नुभयो, अनि भुटान जानुभयो, बर्मा जानुभयो। त्यहाँ जहाँ जानुभयो नि उहाँले त्यतिखेर चाहिँ यो शान्ति र तपाईँको शान्तिको अनि अहिंसाको पक्षमा वकालत गर्नुभयो र उहाँले प्रवचनहरूमा त्यही भन्नुभयो, विश्व शान्ति र मानव एकताको कुरा गर्नुभयो। अब गुरु फाल्गुनको एउटा सेवा खानलाई हेऱ्यो भने उहाँ शान्तिको पक्षमा, उहाँ शान्ति चाहनुहुन्थ्यो भन्ने कुरा हामी बुझ्छौँ। उहाँको एउटा सेवा खान, चर्चित सेवा खान छ, उहाँले भन्नुभएको छ लायो निवारे आमेक्लो भनेर भन्नुभएको छ। त्यसको अर्थ के त भन्दाखेरि लायो भनेको चाहिँ हाम्रो आपराधिक मनले नराम्रो हामीले मन बनायौँ भने त्यसले हामीलाई चाहिँ के त भन्दाखेरि विध्वंस गर्छ भन्ने कुराहरू चाहिँ हामी उहाँको त्यो सेवा खानबाट बुझ्छौँ। त्यसो भन्नुको अर्थ के त भन्दाखेरि चाहिँ द्वन्द्व र युद्ध जस्ता चिजहरू चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि मान्छेको मनबाट आउँछ भन्ने कुरा चाहिँ गुरु फाल्गुनको बुझाइ थियो। अर्थात् आपराधिक सोच त्यो नाश हुन्छ, द्वन्द्व भन्ने चाहिँ उहाँको बुझाइ थियो। र त्यो द्वन्द्व मान्छेको मनबाट आउँछ। जब द्वन्द्व एउटा भाइलेन्ट मोडमा जान्छ, द्वन्द्व एउटा हिंसात्मक रूपमा प्रस्फुटन हुन्छ, त्यो युद्ध हुन्छ भनेर यो द्वन्द्व शास्त्रीहरूले भन्छन्। त्यसको अर्थ के त भन्दाखेरि युद्ध अथवा द्वन्द्वको बीच मान्छेको मनमा उत्पन्न हुन्छ र मान्छेको मनमा भएको त्यो विकारलाई हामीले हटाउन सक्यौँ भने चाहिँ शान्ति प्राप्ति हुन सक्छ र मान्छेहरूमा विश्व शान्ति प्राप्त हुन सक्छ। अब विश्वमा युद्ध गराउने, विश्वमा अशान्ति मचाउने जो त्यतिखेरका तत्कालीन शासकहरू थिए, हिटलरहरू, मुसोलिनी, चर्चिलहरू थिए, होइन, ती सबैको मनमा के थियो त भन्दाखेरि एक खालको युद्धको विकार आयो। त्यो उनीहरूको मनबाट सुरु भयो र त्यहाँबाट चाहिँ के भयो त भन्दाखेरि युद्ध भयो। त्यही भएर मान्छेको मन जब यसलाई हामी प्युरिफाई गर्छौँ, शुद्ध पार्छौँ, त्यहाँबाट चाहिँ शान्ति सम्भव छ भन्ने कुरा चाहिँ उहाँको धारणा हामी पाउँछौँ। अब यो उहाँको त्यो भयो। र गुरु फाल्गुनले चाहिँ अघि पनि मैले भने विभिन्न ठाउँमा गएर चाहिँ द्वन्द्वको के अरे शान्तिको पक्षमा सेवाहरू गर्नुहुन्थ्यो। एउटा महत्त्वपूर्ण कुरा उहाँको जीवनी पढ्दा हामी के पाउँछौँ भन्दाखेरि गुरु फाल्गुन नेपालको विभिन्न ठाउँमा जाँदाखेरि, भुटान जाँदाखेरि, बर्मा जाँदा जहाँ जानुभयो नि गुरु फाल्गुनले जहिले पनि विश्व शान्ति र मानव एकताको तपाईँको कामना गर्दै सेवाहरू, लादुङ सेमी सेवाहरू, डाँडा काँडा, खोला नाला, ओडारहरूमा पनि उहाँले सेवा गर्नुभएको हामीले चाहिँ पाउँछौँ। डाँडाहरूमा अनि विभिन्न समथर भूमिहरूमा जहाँ पुग्नुभयो उहाँले हरेक दिन जस्तो सेवा लाउनुहुन्थ्यो र सेवा गर्दाखेरि एउटा कामना गर्नुहुन्थ्यो, विश्व शान्ति र मानव एकताको। त्यसले गर्दाखेरि गुरु फाल्गुन चाहिँ के त भन्दाखेरि
शान्तिको पक्षमा हुन्थ्यो भन्ने कुरा हामी बुझ्छौँ। र अर्को कुरा चाहिँ के कारणले गर्दाखेरि द्वन्द्व हुन्छ, युद्ध हुन्छ भन्दाखेरि जब द्वन्द्व बिग्रिएर एकदमै नराम्रो मोडमा जान्छ, जब द्वन्द्व एकदमै नराम्रो मोडमा जान्छ अनि त्यो के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ त्यो युद्ध हुन्छ। अब द्वन्द्व के कारणले हुन्छ भन्दाखेरि चाहिँ अब द्वन्द्व सम्बन्धी पनि पूर्वीय दर्शन अनुसार चाहिँ हाम्रो पूर्वीय दर्शनमा चाहिँ के भन्छ भने द्वन्द्वको कारण भनेको चाहिँ काम, क्रोध, पाप, मोह र अर्को चाहिँ के त भन्दाखेरि ज पछाडि झ आउँछ भनेको चाहिँ जल, जमिन, जङ्गलको कारणले, जर जेथाको कारणले गर्दाखेरि चाहिँ द्वन्द्व हुन्छ भनेर भनिन्छ। र यो अहिले आधुनिक द्वन्द्व शास्त्रीहरूले चाहिँ द्वन्द्व हुनुको कारण भनेको चाहिँ स्रोत साधनहरूको, अधिकारहरूको असमान वितरण, अनि त्यहाँबाट गरिबी, अनि त्यस पछाडि चाहिँ शोषण, अनि त्यस पछाडि चाहिँ यो शोषण दमन जस्ता कुराहरूले चाहिँ द्वन्द्व सिर्जना गर्छ। र अर्को चाहिँ के त भन्दाखेरि शक्तिको भोग, होइन, त्यस पछाडि चाहिँ यस्ता खालको कुराहरूले गर्दा चाहिँ द्वन्द्व सिर्जना गर्छ भनेर भन्छ। गुरु फाल्गुनले चाहिँ समाजमा हुने सबै खालका असमानताहरू, शोषण, दमन र विभेदहरूलाई अन्त्य गर्नुपर्दछ भन्ने उहाँको भोइस हामी पाउँछौँ, उहाँको त्यस्तो खालको प्रवचनमा हामी पाउँछौँ। र त्यसको अर्थ के त भन्दा त्यसले चाहिँ शान्ति, समाजमा शान्ति स्थापना गर्न सक्छ है भन्ने उहाँको धारणा बुझ्यो। अब यो द्वन्द्व र अशान्तिको पनि अनेक स्वरूप छन्। अब अशान्ति भन्ने कुरा मान्छेको मनमा पनि हुन्छ, द्वन्द्व भन्ने कुरा मान्छेको मनमा पनि हुन्छ, परिवारमा हुन्छ, समाजमा हुन्छ, देशमा हुन्छ र संसारमा हुन्छ। अब गाउँमा हुने अशान्तिहरू, परिवारमा हुने अशान्तिहरू, झगडाहरू चाहिँ के त भन्दाखेरि चाहिँ यो खास गरेर उहाँले लिम्बुवान क्षेत्रको यो क्षेत्रहरूमा घुमेर हिँड्दाखेरि उहाँले के पाउनु भन्दाखेरि समाजमा हुने द्वन्द्वहरू, मेलामा हुने काटमारहरू, मेलापातमा हुने झैझगडाको मुख्य कारण चाहिँ के त भन्दाखेरि अधिक मद मदिराको सेवन र अशिक्षा र राज्यद्वारा अधिकारको असमान वितरणले गर्दा द्वन्द्व भएको उहाँले पाउनुभयो। र अब हामीले शाकाहारी जीवन पद्धति र मद मदिराको सेवन रोक्यौँ भने चाहिँ द्वन्द्वहरू कम हुन्छ भन्ने उहाँको धारणा थियो र शान्ति समाजमा, परिवारमा र व्यक्तिमा शान्ति स्थापना हुन्छ भन्ने उहाँको धारणा रहेको हामी पाउन सक्छौँ। अब गुरु फाल्गुनको शान्ति सम्बन्धी त्यो चाहिँ धारणा थियो र उहाँको दर्शन थियो। गुरु फाल्गुनको अर्को महत्त्वपूर्ण दर्शन चाहिँ अहिंसा हो। उहाँको जीवन, अघि पनि मैले भने उहाँको जीवनीले अध्ययन गर्दाखेरि अनि उहाँको यो प्रवचनहरू, होइन, शिव खानलाई हेर्दाखेरि उहाँको एउटा महत्त्वपूर्ण दर्शनको रूपमा अहिंसा थियो भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। अब महागुरुले आफ्नो जीवनभरि चाहिँ सधैँ अहिंसामा जोड गर्नुहुन्थ्यो। अब यो डिक्सनेरीहरूले चाहिँ अहिंसा भनेको के हो भन्छ भने अरूलाई मार्नु, अरूलाई दुखाउनु को निम्ति गरिने हिंस्रक व्यवहार चाहिँ हिंसा हो भनेर भन्छ। हिंसाको उल्टो चाहिँ अहिंसा हो, हिंसा नगर्नु चाहिँ अहिंसा हो। अब हिंसाको चाहिँ समाजमा अनेक रूपहरू छन्। हिंसा भनेको चाहिँ खालि मान्छेलाई दुखाएर, मान्छेलाई मारेर मात्र होइन। हिंसा चाहिँ मान्छेलाई अनि पशु प्राणीलाई, प्रकृतिलाई क्षति पुर्याउनु पनि हिंसा हो भनेर चाहिँ विभिन्न शब्दकोशहरूले व्याख्या गरेको हामी पाउँछौँ। अब हिंसाको स्वरूप चाहिँ शारीरिक हुनसक्छ, मानसिक हुनसक्छ, सामाजिक हुनसक्छ र धार्मिक, राजनीतिक अनेक खालका हिंसाका स्वरूपहरू हुन सक्छन्। यो छ। अब गुरु फाल्गुनले चाहिँ खास गरेर चाहिँ यो महिलालाई चाहिँ संस्कृतिको आधारमा गरिने विभेद पनि एउटा हिंसाको स्वरूप हो भनेर उहाँले भन्नुभएको हामी पाउँछौँ। र पुरुष प्रधान समाजले महिलालाई कमजोर बनाउन खालका विभिन्न खालका संस्कृतिहरू, कानुनहरू, परम्पराहरू र बिम्बहरू र विचारहरू निर्माण गर्दछ र विभिन्न डिस्कोर्सहरू ल्याउँछ, सङ्कथनहरू ल्याउँछ र त्यस्ता सङ्कथनहरूले चाहिँ महिलालाई तल पार्नको निम्ति सहयोग गर्दछ। र उहाँले यो विक्रम सम्वत 1988 साल वैशाख 24 देखि 28 गतेसम्म एउटा महासुम्रुङ डाक्नु भएको थियो लिम्बुवानको पान्थर लब्रेमा। त्यहाँ चाहिँ विभिन्न थुम प्रमुखहरू, सुब्बाहरू, सर्वसाधारण अनि दार्जिलिङसँग पनि केही मान्छे सहभागी हुनुभएको थियो। त्यस्तै चाहिँ 7 बुँदे सत्य धर्म मुचुर्का निर्माण गरेर त्यसले चाहिँ अब महिलालाई विभेद गर्नु हुँदैन है सांस्कृतिक आधारमा भन्ने कुरा ल्याएको थियो। अब त्यो महिलालाई त्यसरी चाहिँ लिङ्गको आधारमा विभेद गर्नु पनि हिंसा हो भन्ने उहाँको बुझाइ थियो। यो हिंसा गर्नु हुँदैन है, यो लायो निउ है, यसले चाहिँ आमेक्लु, यसले हामीलाई अन्त्य गर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। अब समाजमा मानिस त्यसको साथसाथै हाम्रो समाजमा के चलन छ त भन्दाखेरि पशुलाई हिंसा गर्ने चलन छ। मान्छेले मलाई भलो होस् भन्ने कामना गर्दै पशुहरूको भोग बलि चढाउने चलन छ। अब महागुरु फाल्गुनले त्यो जो सत्यधर्म मुचुर्का निर्माणको निम्ति एउटा ठुलो चुम्रुङ डाक्नु भयो, त्यसमा चाहिँ दोस्रो बुँदामा के लेखा छ त भन्दाखेरि बलि भोगलाई हटाउने अथवा चाहिँ भोग बलिलाई हटाउने है भनेर चाहिँ त्यतिखेरका सुब्बाहरूले, त्यतिखेरका हाम्रा पुर्खाहरूले, विभिन्न थुम प्रतिनिधिहरूले चाहिँ त्यो निर्णय गर्नुभएको थियो। त्यो सत्यधर्म मुचुर्काको दोस्रो बुँदामा चाहिँ भोग बलि नगर्ने भनेर उल्लेख छ। अब के छ भन्दाखेरि चाहिँ पशुलाई के त भन्दा, किन भन्दाखेरि उहाँको एउटा बुझाइ के छ त भन्दाखेरि मान्छे र पशुहरू हामी सबै तागेर निमनको सन्तान भएको हुनाले हामी समान हौँ।
ताइरने मागकै सन्तान चाहिँ पशु भएको हुनाले उसलाई हामीले मारेर चाहिँ भोग बलि दियौँ भने माग खुसी हुँदैन, मागले उल्टै श्राप दिन्छ भन्ने चाहिँ उहाँको बुझाइ थियो एउटा कुरा। अब के छ भन्दाखेरि अर्को यो पश्चिमा समाजमा पनि र पश्चिमा दर्शनमा पनि हामी के पाउँछ, कस्तो खालको सङ्कथन, कस्तो खालको डिस्कस पाउँछौँ भन्दाखेरि एउटा मानव केन्द्रित ह्युमन सेन्ट्रिक एउटा चाहिँ के त भन्दाखेरि चाहिँ हामी डिस्कसमा त्यो के हो त भन्दाखेरि मान्छेले आफूलाई के अरे सर्वश्रेष्ठ, सबैभन्दा चाहिँ सर्वश्रेष्ठ प्राणी, सबैभन्दा चेतनशील प्राणीको रूपमा चाहिँ ठान्ने गर्दछ। पशुलाई चाहिँ आत्मा नभएको र यो तल्लो दर्जाको भनेर भन्ने गर्दछ। र पश्चिमा समाजहरूले, पश्चिमा दर्शनले चाहिँ एउटा हाइरार्की, इभन नित्सेले पनि के भन्नुभएको थियो, दार्शनिक नित्सेले भन्दाखेरि पशुको आत्मा हुँदैन भनेर उहाँले भन्नुभएको थियो। अनि ईश्वरमाथि अनि मान्छेहरू बिचमा र पशुहरू तल राखेको हुन्छ त्यो हाइरार्कीमा। अनि पशुहरू तल हुने भएकोले मान्छे उनीहरूलाई खाँदा, उनीहरूलाई मार्दा, उनीहरूलाई चाहिँ बलि पूजा गर्दा हुन्छ भन्ने धारणाहरूको विकास चाहिँ वेस्टमा पनि देखिन्छ र उहाँले छोड्नुभयो पहिले चाहिँ, र हाम्रोमा पनि त्यो पाइन्छ। तर त्यो खालको हाइरार्कीलाई ब्लर गर्नुपर्छ, भत्काउनुपर्छ। मान्छे र पशुहरूमा समानता छ भन्ने कुरा चाहिँ गुरु फालुन्दाको थियो। र पशुहरूलाई हामीले के अरे भोग बलि दिनु र पशुलाई हिंसा गर्नु चाहिँ के हो त भन्दाखेरि चाहिँ के अरे त्यो हिंसा गर्नु हुँदैन है। पशुहरूलाई भोग दिनु, बलि भोग दिनु भनेको चाहिँ त्यो हिंसा हो भनेर गुरु फालुन्दाले भएको थियो। यो हिंसा गर्नु हुँदैन भनेर उहाँ सधैँ अहिंसाको वकालत गर्नुहुन्थ्यो। र अब के हुन्छ त भन्दाखेरि मानव केन्द्रित हाम्रो चाहिँ जो ह्युमन सेन्ट्रिक पोइन्ट अफ भ्यू, मानव केन्द्रित जो सोच छ, हामी पशुहरूलाई हिंसा गर्छौँ, हामी पशुहरूलाई चाहिँ मार्ने खाने अनि बलि पूजा गर्ने गर्छौँ, त्यो चिज चाहिँ राम्रो होइन, हिंसा भन्ने चाहिँ उहाँको धारणा थियो। र उहाँले त्यही कुरा चाहिँ भन्नुभएको थियो। र सत्य धर्म मुजुल्कामा पनि भोग बलि हटाउने भन्ने कुरा पास भएको थियो। त्यतिखेरको हाम्रा पुर्खाहरूले, त्यतिखेर के अरे थुम प्रमुखहरूले चाहिँ त्यो निर्णय गर्नुभएको थियो। त्यो कुरा चाहिँ त्यो हिसाबले उहाँ अहिंसाको पक्षधर हुनुहुन्थ्यो भन्ने निष्कर्ष निकाल्न सकिन्छ। त्यो सँगसँगै समाजमा हुने, सामाजिक हिसाबले हुने, जातीय हिसाबले हुने, लैङ्गिक हिसाबले हुने, क्षेत्रको हिसाबले हुने खालको विभेदहरू पनि हिंसाको रूप हुन् भनेर उहाँले भन्नुहुन्थ्यो। र उहाँले चाहिँ यो के त भन्दाखेरि चाहिँ सधैँ हामी अहिंसाको पक्षमा जानुपर्छ है, हामीले हिंसा गर्नु हुँदैन है भन्ने कुरा चाहिँ आफ्नो आजीवन त्यही कुरा भन्दै हिँड्नुहुन्थ्यो। र उहाँको एउटा दर्शन अहिंसा हो भनेर हामी त्यो निष्कर्षमा पुग्न सक्छौँ। र उहाँको एउटा दर्शन, महत्त्वपूर्ण दर्शन चाहिँ अहिंसा हो, नन भाइलेन्स हो। अरूलाई दुखाउनु हुँदैन। त्यो के त भन्दाखेरि अरूलाई दुखाउनु भनेको चाहिँ मान्छेलाई मात्र होइन, पशु प्राणी र प्रकृतिलाई पनि हामीले दुखाउनु हुँदैन, विनाश गर्नु हुँदैन भन्ने चाहिँ उहाँको दर्शनको रूपमा रहेको हामी पाउँछौँ। अब यसै गरी गुरु फालुन्दाको अर्को एउटा महत्त्वपूर्ण दर्शनको रूपमा चाहिँ समानता, इक्वालिटी रहेको छ भन्ने मेरो निष्कर्ष हो। अब गुरु फालुन्दाले सत्य धर्म मुजुल्काको निर्माण गर्नुभयो र सत्य धर्म मुजुल्काको माध्यमबाट समाजलाई चाहिँ एउटा मानवता र समानताको दिशामा अघि बढाउने प्रयास गर्नुभएको थियो समाजलाई। अब मुजुल्काले समाजमा लिङ्गीय, जातीय र भाषिक विभेदको अन्त्यको परिकल्पना गरेको छ। सत्य धर्म मुजुल्का जो 1988 वैशाख 24 गते 5 स्तरको लबरे मनाएको थियो, त्यसले चाहिँ त्यो खालको समानताको परिकल्पना गरेको छ। सत्य धर्म मुजुल्काको पहिलो मुद्दामा चाहिँ छोरी चेलीको सोतेत लिन बन्द गर्ने भनेर लेखेको छ। अब यसले के देखाउँछ त भन्दाखेरि अघि पनि मैले भने संसारका अधिकांश समुदायहरू चाहिँ पुरुष प्रधान समाज छन्, प्याट्रियार्कल सोसाइटी छन्। र प्याट्रियार्कल सोसाइटीले गर्दा चाहिँ के देखाउँछ त, के गर्छ त भन्दाखेरि महिलालाई तल पार्नको निम्ति विभिन्न खालका सङ्गठनहरू निर्माण गर्छ भनेर यो तेस्रो विश्वको थर्ड वर्ल्ड फेमिनिजमको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि अब पुरुष प्रधान समाजले महिलालाई सप्रेस, अप्रेस, डोमिनेसन, हेजिमोनाइज गर्नको निम्ति र मार्जिनलाइज गर्नको निम्ति चाहिँ विभिन्न खालको सङ्गठनहरू र संस्कारहरू, परम्पराहरू निर्माण गर्छ भनेर भन्छ। अब यो एकदम चर्चित नारीवादी लेखिका छिन् सिमोन दी बिभो। उनले आफ्नो पुस्तक द सेकेन्ड सेक्स भन्ने बुकमा लेख्नु भएको छ, यहाँले पनि पढ्नु भएको छ होला। म त्यसलाई अलिकति रेफरेन्स लिएर उनले चाहिँ आफ्नो बुकमा लेख्छन् कि पुरुषले चाहिँ महिलालाई दोस्रो दर्जाको बनाउनको निम्ति चाहिँ के गर्छ त भन्दाखेरि बिहापछि चाहिँ श्रीमानको थर, धर्म, वर्ग, पुरुषको अर्धाङ्गिनीको बनाइन्छ र छोरालाई जग्गा जमिनको मालिक अनि जात, थर र वंशको उत्तराधिकारी मानिन्छ, तर छोरीलाई विवाह मानिन्छ। त्यसले के गर्छ त भन्दाखेरि छोरी मान्छे चाहिँ दोस्रो दर्जाको नारीको रूपमा चाहिँ समाजमा स्थापित गर्न सहयोग गर्दछ त्यस्ता संस्कारहरूले। अनि एउटा छोरीको विवाह हुँदाखेरि चाहिँ दुईटा पुरुषहरूले सम्झौता गर्छन्। अब त्यो छोरीको बुवा पनि पुरुष हो र ज्वाइँ पनि पुरुष हो, दुईटा पुरुष बिचमा चाहिँ एउटा महिलाको बारेमा छलफल हुन्छ र निष्कर्षहरू निकालिन्छ। त्यसले गर्दाखेरि त्यो के हुन्छ त भन्दाखेरि चाहिँ दुईटा पुरुषहरू मिलेर
ज्वाइँ पनि पुरुष हो र ससुरा पनि पुरुष हो। दुईटा पुरुषहरूले चाहिँ एउटा छोरीको एउटा महिलाको बारेमा उनीहरूले छलफल गर्छन् र बिहाका निर्णयहरू गर्छन् भनेर श्रीमती बुबुले आफ्नो पुस्तकमा लेख्छिन्। अब त्यो एङ्गलबाट हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि हाम्रा छोरीचेलीहरू बिहा गरेर जाँदाखेरि चाहिँ छोरीचेलीलाई छोरीचेलीको नाममा सोत्रित लिने अनि यति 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 तोला सुन यति 1000 पैसा भनेर लिने भन्ने हाम्रो यो चलन थियो। खास गरेर यो लिम्बुवान क्षेत्रमा यो चलन थियो। त्यसलाई चाहिँ प्योर फेमिनिस्ट पर्सपेक्टिभबाट हेर्दाखेरि, नारीवादी दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ त्यो असमानता हो भन्ने देखिन्छ र गुरु फालुनले त्यसलाई हटाउनु पर्छ है। यो कानुनी रूपमा चाहिँ दण्डनीय र यो धर्मको हिसाबले पनि अमान्य हो र यो चाहिँ सधैँ के अरे एउटा पाप कर्म हो, लायो काम हो भनेर उहाँले भन्नुभएको हामी पाउँछौँ। र उहाँ समानताको पक्षमा, उहाँ लिङ्गीय समानताको पक्षमा हुन्थ्यो। संस्कृतिको आधारमा चाहिँ हाम्रो चाहिँ महिलाहरूलाई छोरीचेलीलाई विभेद गर्नु हुँदैन, परम्पराको आधारमा कानुनको आधारमा चाहिँ छोरीचेलीलाई गर्नु हुँदैन र छोरीचेलीलाई छोरा समान शिक्षा दिने अनि सम्पत्ति दिने भन्ने कुरा चाहिँ सत्यधर्म मुजुरका निर्माण गर्दाखेरि एकदमै धेरै छलफलको रूपमा उठाएको थियो। गुरु फालुनले त्यो गर्नुभएको थियो। त्यो त्यसरी हेर्दाखेरि चाहिँ ती सब कुराहरू चाहिँ हेर्दाखेरि के देखिन्छ भन्दाखेरि गुरु फालुन समानताको पक्षमा हुनुहुन्थ्यो भन्ने हामी निष्कर्ष निकाल्न सकिन्छ र उहाँको दर्शन चाहिँ के हो त भन्दाखेरि समानता हो भनेर हामी बुझ्न सक्छौँ। अरू कुरा चाहिँ समानता भन्ने चिज चाहिँ हामीले धेरै कुरासँग जोडेर हेर्न सक्छौँ। समानता, अब समानता भन्ने कुरा चाहिँ यता लिङ्गीय हिसाबमा अहिले हामीले छलफल गऱ्यौँ। अब समानता भाषिक हिसाबले अनि त्यस पछाडि जातीय हिसाबले अनि सांस्कृतिक हिसाबले पनि समानताका कुराहरू उहाँले उठाउनु भएको जस्तो देखिन्छ। अब राज्यले त्यतिखेर खस नेपाली भाषालाई चाहिँ राष्ट्रिय भाषाको रूपमा चाहिँ देशभर के अरे इम्पोज गरेको थियो अथवा चाहिँ लादेको थियो भनौँ, नराम्रो भाषा अथवा चाहिँ लागू गरेको थियो। तर त्यो अन्य नेपालका अन्य आदिवासी भाषाहरूलाई चाहिँ एउटा राष्ट्रिय मान्यता दिन सकेको थियो। त्यो पनि एउटा चाहिँ असमानताको एउटा उदाहरण हो। अब देशले अर्को कुरा चाहिँ के त भन्दाखेरि चाहिँ राज्यले नेपालको सन्दर्भमा भन्ने हो भने चाहिँ देशले चाहिँ हिन्दू राज्यलाई काखी च्यापेको थियो। जो शासकहरूले जुन धर्म मान्दथे त्यही धर्मलाई राज्यले चाहिँ काखी च्यापेको थियो र अन्य धर्महरूमाथि चाहिँ एकदम दमन हुने काम भएको थियो। त्यो बेला त्यो असमानताहरू थियो। त्यस्ता असमानतालाई हटाउनु पर्छ है भनेर उहाँले भन्नुभएको थियो। उहाँले एउटा इन्ट्रेस्टिङ के भन्नुभएको थियो भने हामीले आफ्नो धर्म मान्नुपर्छ भन्नुभएको थियो। भनेको चाहिँ अब राज्यले लामो समयदेखि नेपालका किराँतीहरूलाई अन्य धार्मिक समुदायहरूलाई हिन्दू भनेर चिनाएको थियो। तर गुरु फालुनले त्यो होइन, हाम्रो एउटा छुट्टै धार्मिक सम्प्रदाय के अरे समुदाय एउटा क्लस्टर बनाउनुपर्छ भन्ने उहाँको जोड थियो। र उहाँले धार्मिक समानताको पक्षमा, भाषिक समानताको पक्षमा, लिङ्गीय समानताको पक्षमा उहाँले चाहिँ आवाजहरू उठाउनु भएको थियो। र अरू कुरा उहाँले कहिले पनि के अरे जातीय विभेद गर्नु पर्दछ अनि जातीय हिसाबमा चाहिँ अर्को जातिलाई डोमिनेट गर्नु, सानो ठुलो जातिको कन्सेप्टहरू राख्नुपर्छ भन्ने थियो। त्यो हिसाबले चाहिँ उहाँ सधैँ के त भन्दाखेरि समानताको पक्षमा हुन्थ्यो र भाषाको आधारमा, लिङ्गको आधारमा अनि क्षेत्रको आधारमा कुनै पनि मान्छेले शिर निहुराएर बस्नु नपरोस् भन्ने उहाँको चाहिँ जोडको हामी पाउँछौँ। त्यो हिसाबले उहाँ समानताको पक्षमा हुनुहुन्थ्यो र गुरु फालुनको एउटा महत्त्वपूर्ण दर्शन चाहिँ समानता हो भनेर हामीले भन्न सक्छौँ। र मेरो निष्कर्ष के हो त भन्दाखेरि गुरु फालुनको महत्त्वपूर्ण दर्शन समानता हो। अब गुरु फालुनको अर्को दर्शनको चाहिँ मानवता हो, ह्युम्यानिटी। र मेरो रिडिङले पाए अनुसार मेरो निष्कर्ष चाहिँ के हो त भन्दाखेरि गुरु फालुनको अर्को एउटा दर्शन चाहिँ मानवता हो। अब गुरु फालुन, महागुरु फालुन, राष्ट्रपति महागुरु फालुनको जीवनको पछिल्लो 30 वर्ष चाहिँ अधिकांश समय खास गरेर चाहिँ बिरामीहरू, दुखीहरू, असहायहरूको सेवामा बितेको हामी पाउँछौँ उहाँहरूको जीवनी अध्ययन गर्दाखेरि। उहाँको जीवनीले अब यो मानिसप्रति भातृत्व अनि दया, माया, सुझबुझ, सहानुभूति राख्नु, दुःखमा परेकालाई सेवा र सहयोग गर्नु आदि कुराहरू चाहिँ के त भन्दाखेरि मानवता हो भनेर चाहिँ यो विभिन्न ज्ञान कोषहरूले अथवा शब्द कोषहरूले चाहिँ व्याख्या गरेको हामी पाउँछौँ। ह्युम्यानिटी भनेको त्यो। अर्को कुरा चाहिँ ह्युम्यानिटी भनेको चाहिँ मान्छेले निर्भय रूपमा चाहिँ मान्छेको रूपमा बाँच्न पाउनु चाहिँ मानवता हो भनेर पनि हामी बुझ्छौँ। अब के छ भन्दाखेरि गुरु फालुनले चाहिँ असहाय दुखीहरूको सेवामा आजीवन सेवा गर्नुभएको चाहिँ हामी देख्न पाउँछौँ है। उहाँको जीवनी पढ्दाखेरि यो गुरु फालुनको सबैभन्दा पहिले एउटा जीवनी लेखेको थियो, कुलानन्द दाहाल र हेमबहादुर गुरुङले लेख्नु भएको थियो। 2023 सालमा प्रकाशन भएको थियो महागुरु फालुनको जीवनी भनेर एउटा सानो पुस्तक छ। त्यो पुस्तकमा धेरै त्यस्ता खालको के अरे घटनाहरू, धेरै त्यस्ता खालका विवरणहरू पाइन्छ जहाँ चाहिँ गुरु फालुनले चाहिँ जटिल जटिल बिरामीलाई सेवा गर्नुभएको, बिरामीलाई मुन्दुमी विधिद्वारा
अनि तपाईँको झारफुकद्वारा र जडीबुटीको माध्यमबाट चाहिँ त्यस्ता बिरामीहरूलाई चाहिँ सेवा गर्नुभएको र निको पार्नुभएको हामी त्यो जीवनी पढ्दाखेरि सरर पढ्दाखेरि पाइन्छ। अब यो अस्पतालहरूमा निको नभएको बिरामीहरू अनि धामी झाँक्रीहरूले अनि के अरे याफेदाङमाहरूले उपकार गर्दा निको नभएको थुप्रै बिरामीहरू चाहिँ गुरु फाल्नाले सेवा गर्दै निको भएको भन्ने हामी पाउँछ। र उहाँलाई सेवा गर्नको निम्ति चाहिँ उहाँ दुखी बिरामीहरू लाइन लागेर बसेको जहाँ पुग्दा पनि चाहिँ उहाँलाई सेवा गर्न लाउने मान्छेहरूको लाइन थियो भनेर चाहिँ उहाँको जीवनी पढ्दाखेरि हामी पाउँछौँ। त्यसको अर्थ के त उहाँ एउटा पल्टनी हुनुहुन्थ्यो, उहाँले एउटा विलासित जीवन को खोजी गर्न सक्नुहुन्थ्यो, उहाँ चाहिँ एउटा सुख शैलमा बस्न सक्नु, तर उहाँ त्यसो गर्नु भएन। मान्छे चाहिँ दुःख पीडामा परेका मान्छेहरूलाई सधैँ सेवा गरेर चाहिँ उहाँको जीवन बितेको पाइन्छ। उहाँले भन्नु पनि भएको थियो उहाँको यो समाधिस्थ हुने बेलामा मैले चाहेको जस्तो मर्न पनि पाइनँ है भने। उहाँकोले जुन दिन चाहिँ आफ्नो प्राण त्याग गर्नु त्योभन्दा अघिल्लो दिनसम्म पनि उहाँ सेवाहरूमै मान्छेहरूको आफ्नो भक्तजनहरूको चेलाबुलाकै सेवामा उहाँ व्यस्त हुनुहुन्थ्यो। र यो उहाँ नेपाल अनि भारत भुटानका विभिन्न ठाउँमा पुगेर बिरामी दुखीहरूको सेवा गर्नुभएको अनि के अरे माग सेवा गर्नुभएको, जडीबुटीहरू खुवाउनु भएको र धेरै बिरामी निको पार्नु, हजारौँ त्यस्ता बिरामी निको पार्नु भएको चाहिँ थियो भनेर हामी पाउँछौँ। एउटा यसमा इन्ट्रेस्टिङ एउटा इन्सिडेन्ट चाहिँ एउटा घटना चाहिँ म यहाँ राख्न चाहन्छु। यो विक्रम सम्वत 2001 सालमा काठमाडौँको जनरल विक्रम शमशेर जबरा भन्ने एकजना राणा र उहाँको श्रीमती एकदम बिरामी परेको थियो, केही अस्पतालमा लाँदा केही गर्दा निको भएनन् र गुरु फाल्न लिनको निम्ति काठमाडौँदेखि यता लिम्बुवानमा 5 थरमा उनीहरू आइपुग्छन् र गुरु फाल्नलाई चाहिँ लिएर जान्छन् र गुरु फाल्नले दरबारमा पुगेर सेवा गरिदिनु भएपछि त्यो जबराको श्रीमती र आफू पनि निको हुन्छन् र जबराले त्यतिखेर गुरुलाई त्यो समयमा 500 रुपियाँ भेटी राखेर बिदा गर्न खोजेको थियो, तर गुरुले चाहिँ आउँदा जाँदाको भाडा मात्र लिएर पैसा लिनु भएन। अब यसले के देखिन्छ भन्दाखेरि चाहिँ गुरु फाल्गुनले निस्वार्थ रूपमा होइन, उहाँले पैसा लिएर भेटी लिएर होइन, उहाँले निस्वार्थ रूपमा चाहिँ त्यसरी सेवा गर्नुहुन्थ्यो भनेर हामी पाउन सक्छौँ। अब त्यो सँगसँगै यस्तो धेरै डिटेलहरू चाहिँ त्यो उहाँको जीवनीमा पनि पाइन्छ र यस्तो खालको धेरै डिटेलहरू चाहिँ यो भुटानमा रहेर जाँदाखेरि पनि उहाँले गर्नुभएको कुराहरू हामी सुन्न पाउँछौँ। अब यो उहाँको जीवनी पढ्दाखेरि एक हिसाबले अचम्म लाग्दो खालको अलिकति पत्याउन नसकिने पो हो कि जस्तो खालको कुराहरू पनि के त भन्दाखेरि उहाँले सेवा गरेपछि जटिल खालको बिरामीहरू पनि निको हुने किन त्यस्तो भयो, यसो सुन्दाखेरि चाहिँ यो अन्धविश्वास होला जस्तो लाग्छ। तर यसले यसो हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि यो गौतम बुद्धले पनि बिरामीहरूलाई छुएर निको पार्थ्यो भन्ने चाहिँ गौतम बुद्धको जीवनीमा हामी सुन्न पाउँछौँ। अब लामो समयसम्म गौतम बुद्धले मान्छेले छुएर कसरी निको पारे, यो भ्रमको रूपमा अथवा चाहिँ अन्धविश्वास हो भनेर संसारमा त्यसरी बुझ्ने गरिन्थ्यो। तर पछि त्यो गौतम बुद्धको बारेमा जापानको एउटा डाक्टरले अध्ययन गर्छ र उनले के थाहा पाए त भन्दाखेरि मान्छेको शरीरमा अद्भुत क्षमता हुन्छ। त्यो अद्भुत क्षमतालाई चाहिँ तपाईँको योग ध्यानको तपस्याबाट शरीरको एउटा अङ्गमा केन्द्रित गरेर त्यो बिरामीको लाई चाहिँ हामीले यसो सेक्दाखेरि चाहिँ निको हुन्छ है भनेर पछि रेकी भन्ने एउटा थ्योरी पत्ता लाग्यो र आज त्यो रेकी चाहिँ बुद्धिस्टहरूले पनि, नेपालका हिन्दूहरूले पनि, क्रिस्चियन सबै समुदायमा वेस्टमा पनि इभन वेस्टमा पनि रेकीको प्रयोग हुन्छ र त्यो एउटा साइन्सको रूपमा विकास भयो। त्यस्तै गुरु फालुन्द पनि आफैमा माङ्गेपमा गर्नुभएको एकजना मान्छे हुनुहुन्थ्यो। उहाँले माङसँग एकाकार भएको, लिन भएको, उहाँले ध्यान योग तपस्याबाट चाहिँ त्यो प्राप्त गर्नुभएको थियो र उहाँले बिरामीहरूलाई को नजिक जाँदाखेरि बिरामीहरूलाई चाहिँ उहाँले सेवा गर्दाखेरि बिरामीहरू निको हुन्, त्यो खालको चाहिँ एउटा उहाँको पोजिटिभ भाइब्रेसनले गर्दाखेरि निको हुनुभएको हो कि भन्ने चाहिँ हामी त्यो एङ्गलबाट चाहिँ हेर्दाखेरि त्यस्तो खालको देखिन्छ। त्यो हिसाबले गुरु फाल्गुनले चाहिँ आजीवन सेवा गर्नुभयो। त्यो हिसाबले चाहिँ मानवता गुरु फाल्गुनको एउटा महत्त्वपूर्ण दर्शन हो भन्ने मेरो बुझाइ हो र मेरो निष्कर्ष हो। अब गुरु फाल्गुनको अर्को महत्त्वपूर्ण दर्शन चाहिँ एकता हो। एकता, उहाँले चाहिँ सधैँ मानव एकता, विश्व शान्ति र मानव एकताको कुरा गर्नुहुन्थ्यो। अब गुरु फाल्गुनको एउटा म यो के अरे उपदेश शिव खानबाट सुरु गर्न चाहन्छु। उहाँले सधैँ भन्ने गर्नुहुन्थ्यो, विभिन्न ठाउँमा गएर भन्नुभएको रहेछ। त्यो के पाइन्छ त भन्दाखेरि उहाँले भन्नुहुन्छ ठिक पोङमारे तुवाबे ओ नामलिङ भनेर भन्नुभएको रहेछ। भनेको चाहिँ एक भयो भने चाहिँ शिरमा घाम झुल्किन्छ, सफलता प्राप्त हुन्छ, सबै चिज प्राप्त गर्न सकिन्छ है भनेर गुरुले भन्नुभएको रहेछ। त्यसको अर्थ के त भन्दाखेरि उहाँ एकताको पक्षमा हुनुहुन्थ्यो। अब एकताले भाग्योदय हुने उहाँको मत थियो। महागुरु फाल्गुनलाई विभाजन र क्षुद्र स्वार्थका कारण ठुल्ठुला युद्धमा फस्दा भएको प्रथम विश्वयुद्ध विध्वंस विनाशले निम्त्याएको थाहा थियो। सायद उहाँलाई त्यो कुरा थाहा भयो।
सानो सानो स्वार्थमा बाँडिँदाखेरि मान्छेहरू बाँडिँदाखेरि चाहिँ कसरी युद्धहरू हुन्छन्, ती युद्धहरूले चाहिँ संसारमा कस्ता कस्ता खालका विध्वंसहरू ल्याउँछ भनेर चाहिँ के अरे त्यो गुरु फाल्गुनले थाहा पाउनु भएको थियो। त्यसले गर्दाखेरि उहाँ यो विभाजनको पक्षमा हुनुहुन्थ्यो र उहाँ सधैँ एकता, मान्छेहरू एक हुनुपर्छ, विविधतामा एकता हुनुपर्छ भन्ने उहाँको जोड थियो र हामी एक हुनुपर्छ है। त्यो त्यो एकताको सन्दर्भ चाहिँ खास गरेर यो खास लिम्बुवानमा 10 लिम्बू 17 थुम भन्छ, विभिन्न थुमहरूमा विभाजन हुने, अपुङ्गी भएर बस्ने, झगडा गर्ने, तपाईँको मेलाहरूमा झगडा गर्ने, वल्लो गाउँ र पल्लो गाउँ मारकाट गर्ने खालको चाहिँ जो हाम्रो चाहिँ लिम्बुवान क्षेत्रमा चलन थियो। अनि त्यो सँगसँगै यो शासन गर्नेहरूमा पनि राणाहरूमा एउटा राणालाई अर्को राणाले सिद्ध्याउने, अर्कोलाई मार्ने, अनि एउटा एउटा राणा के अरे शासन गर्दा गर्दै अर्कोलाई सिद्ध्याउने, अनि शासकहरूमा पनि त्यो चरित्र भएको हुनाले देश उँभो जान नसकेको। अब राणा कालमा चाहिँ एक राणाले अर्को राणालाई सिद्ध्याउने, शासकहरू त्यसो गर्ने, यता पनि हामी अपुङ्गी भएर बस्छ। त्यसले गर्दाखेरि देश समृद्धितिर जान नसकेको, मान्छेमा चेतना आउन नसकेको चाहिँ उहाँको बुझाइ थियो र एक हुनुपर्छ है, एकता हुनुपर्छ भन्ने उहाँको कुरा थियो। अझ संसारमा विश्वमा शान्ति हुनुपर्छ, संसारभरिका मान्छेहरू होइन, एसियन मान्छेहरू, युरोपियन मान्छेहरू, पूर्वीय मान्छेहरू, पश्चिमी मान्छेहरू एक हुनु पर्दछ, काला गोरा भन्ने चाहिँ उहाँको धारणा रहेको हामी पाउँछौँ। अब यो 1928 साल वैशाख 24 गते जो बनेको 7 बुँदे सत्य धर्म मुचुल्का थियो, त्यो मुचुल्काको पृष्ठभूमि भागमा हामी के पाउँछौँ भन्दा अलिकति लेखिया छ क्या, त्यहाँ थुमपिछे नुन बार्ने, सुतक बार्ने चलन चाहिँ फरक फरक भएको हुनाले चाहिँ यो विविधता आयो है। अनि मुन्नुम पनि लिखित रूपमा नभएको हुनाले चाहिँ के हो त भन्दाखेरि चाहिँ लिखित रूपमा नभएको हुनाले चाहिँ विविधता आयो। त्यसले गर्दाखेरि यसलाई लेख्य रूपमा लगेर एक गर्नुपर्छ, नुन बार्ने, सुतक बार्ने, अनि त्यहाँबाट फजे गर्ने कामहरू पनि एउटै बनाउनुपर्छ भन्ने उहाँको चाहिँ के अरे जोड थियो र त्यो उहाँले त्यो गर्नुभएको थियो। सदर मुचुल्काको पृष्ठभूमिमा त्यो कुरा लेख्या छ। अब त्यति मात्र होइन, यो उहाँले चाहिँ अघि पनि मैले भने उहाँले त्यो जुन जुन ठाउँमा पुग्नुहुन्थ्यो नि, उहाँ नेपालको विभिन्न ठाउँमा जानुहुन्थ्यो, डाँडा काँडामा हिँड्नुहुन्थ्यो, फक्ताङ के अरे हिमालतिर जानुहुन्थ्यो, तराईमा जानुहुन्थ्यो, पहाडमा जानुहुन्थ्यो, विभिन्न ठाउँमा जाँदाखेरि चाहिँ उहाँले सेवाहरू लाउनुहुन्थ्यो क्या, हरेक डाँडामा सेवा लाउनुहुने, उडारहरूमा सेवा लाउने, खोलाहरूमा सेवा लाउने गर्नुहुन्थ्यो। त्यतिखेर उहाँको एउटा कामना, हरेक सेवामा उहाँको कामना चाहिँ विश्व शान्ति र मानव एकता थियो भनेर उहाँको धर्मोपदेश र उहाँको बारेमा उहाँको चेलाहरूले भन्नुभएको अन्तर्वार्ताहरू पढ्दाखेरि हामी त्यो पाउन सक्छौँ। त्यसको अर्थ के त भन्दाखेरि सबै मान्छेहरूमा एकता हुनु पर्दछ है। त्यो एकता चाहिँ कहाँबाट सम्भव छ भन्दाखेरि सबैको विचारहरूलाई, सबैको भाषा, लिपि, संस्कृति, धर्मलाई चाहिँ समान रूपमा हामीले चाहिँ हेर्ने हो भने, कुनैलाई पनि एकले अर्कालाई हानि नपुर्याउने हो भने चाहिँ एकता सम्भव छ भन्ने जस्तो उहाँको धारणा हामी पाउँछौँ। अब त्यो हिसाबले चाहिँ के त भन्दाखेरि उहाँ के अरे एकताको पक्षमा हुनुहुन्थ्यो भनेर हामी बुझ्न सक्छौँ र एकता चाहिँ गुरु फाल्गुनको एउटा महत्त्वपूर्ण दर्शन हो भन्ने मेरो निष्कर्ष हो। र अहिले यो फेसबुक लाइभमा हेरेर बस्नु भएका सम्पूर्ण साथीहरू, त्यस्तै यो रेडियो माङ्सुङ 104.6 मेगाहर्जको तरङ्गमा रेडियो सुनेर बस्नुभएका, विभिन्न स्थानमा रहेर रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोता दर्शक यहाँहरूलाई म फेरि पनि स्मरण गर्न चाहन्छु। यो कार्यक्रम रेडियो माङ्सुङले राष्ट्रिय विभूति महागुरु फाल्गुन 136औं जन्म जयन्तीको अवसरमा आयोजना गरेको हो र आज यो भर्चुअल प्रस्तुतिमा मैले राष्ट्रिय विभूति महागुरु फाल्गुनका जीवन दर्शनको बारेमा चर्चा गरिरहेको छु र यो उहाँको यो जीवन दर्शन सम्बन्धी यो भर्चुअल यो प्रस्तुतिलाई चाहिँ यो रेडियो माङ्सुङ 104.6 मेगाहर्जको अफिसियल फेसबुक पेजबाट, माङ्सुङ खबर युट्युब च्यानलबाट, अनि रेडियो माङ्सुङको के अरे अफिस पेज र सुमन लाउती फेसबुकबाट चाहिँ यो प्रत्यक्ष प्रसारण भइरहेको छ र यसलाई फोमी होटल अनि यलम्बर साँबा त्यस्तै फाल्गुन मनी ट्रान्सफरले स्पोन्सर गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई आभार पनि व्यक्त गर्न चाहन्छु र यहाँलाई फेरि पनि म जानकारी गराउन चाहन्छु। यो एउटा भर्चुअल प्रस्तुति हो र अहिलेको छलफल चाहिँ राष्ट्रिय विभूति महागुरु फाल्गुनको जीवन दर्शनको बारेमा भइरहेको छ र मैले योभन्दा अगाडि जम्मा 6वटा दर्शनहरू, गुरु फाल्गुनका दर्शनलाई जम्मा 10वटा बुँदामा राखेर मैले यसलाई के अरे प्रस्तुत गर्ने प्रयास गरेको थिएँ र अहिले मैले 6वटा के अरे बुँदाहरूलाई सकिसकेको छु र गुरु फाल्गुनको 10वटा दर्शनलाई अथवा 10वटा बुँदामा राखेर उहाँको दर्शनलाई मैले व्याख्या गर्ने गर्छु र त्यसमा चाहिँ शान्ति, मानवता, प्रकृति पूजा, अनि आध्यात्मिकता, शाकाहारी जीवन पद्धति, समानता, अहिंसा, एकता, शिक्षा र लोकतन्त्र जस्ता कुरा चाहिँ गुरु फाल्गुनका दर्शन हुन् भन्ने चाहिँ मेरो निष्कर्ष हो
र कसरी उहाँले यो कुराहरू अघि बढाउनु भन्ने बारेमा म बुदागत रूपमा छलफल गरिरहेको छु। र अब एकता अब यस पछाडि चाहिँ गुरु फालुनको अर्को एउटा दर्शनको रूपमा चाहिँ शिक्षा रहेको छ भनेर चाहिँ गुरु फालुनको एउटा दर्शन चाहिँ शिक्षा थियो है, एजुकेसन। उहाँ एजुकेसनको पक्षमा हुनुहुन्थ्यो, शिक्षाको पक्षमा हुनुहुन्थ्यो। यो उहाँको जीवनीहरू अध्ययन गर्दा हामी के पाउँछौँ भन्दाखेरि समाजको पछौटेपन अनि अज्ञानताका मुख्य कारण चाहिँ अशिक्षा हो भन्ने चाहिँ गुरु फालुनको बुझाइरहेको हामी पाउन सक्छौँ। यो गुरु फालुनले को जन्म अघि पनि मैले भने एकदमै चरम देशमा चाहिँ एउटा अटोक्रेटिक निरङ्कुश राजतन्त्र चलिरहेको बेला थियो। त्यो बेला चाहिँ के थियो त भन्दाखेरि शिक्षाप्रति राज्य सञ्चालन गर्नेको सकारात्मक धारणा थिएन, शिक्षाको पहुँच सबैमा पुग्न सकेको थिएन। अब हामीले वेस्टमा हेर्ने भने 12औं शताब्दीमा विश्वविद्यालयहरू आक्सफोर्डहरू क्याम्ब्रिजको स्थापना भएको हामी पाउँछौँ। तर हाम्रो ठाउँमा चाहिँ त्यो के अरे राणा शासनकालमा पनि हिजो अस्तिसम्म पनि 20औं शताब्दीसम्म पनि विश्वविद्यालयहरूको राम्रो निर्माण हुन सकिरहेको थिएन, शिक्षामा को धेरै विकास हुन सकिरहेको थिएन। तर देश यसरी पछि पर्नमा, समाज पछि पर्नमा चाहिँ के हो त भन्दाखेरि अशिक्षा चाहिँ मुख्य कुरा रहेको चाहिँ गुरु फालुनको बुझाइ थियो। र समाजलाई शिक्षित गराउनुपर्छ, व्यक्तिलाई शिक्षित गराउनुपर्छ र सबै देशलाई नै शिक्षित गराउनुपर्छ भन्ने उहाँको धारणा रहेको हामी पाउन सक्छौँ। र यो 1928 वैशाख 24 देखि 28 गतेसम्म पाँचथरमा जुन एउटा ठुलो चाहिँ चुम्रुङ चलेको थियो, त्यसले एउटा सत्यधर्म मुचुल्का पास गरेको थियो 7 बुँदे। त्यो मुचुल्काको चाहिँ पृष्ठभूमिमा, मुचुल्कालाई हामीले 3टा भागमा राखेर हेर्न सक्छौँ, पृष्ठभूमि भाग र 7वटा बुँदाहरू र अन्तिममा त्यहाँ चाहिँ हस्ताक्षर गर्ने विभिन्न व्यक्तिहरूको नामावली चाहिँ हामी भनेर 3टा भागमा हेर्न सक्छौँ। र त्यो सत्यधर्म मुचुल्काको पृष्ठभूमिमा चाहिँ के लेखा छ त भन्दाखेरि त्यहाँ चाहिँ के लेखा छ भन्दाखेरि युवा माङ्गीमर निर्माण गर्ने, 5 थरको लोभमा युवा माङ्गी निर्माण गरेर मातृभाषामा शिक्षा दिनको निम्ति चाहिँ एउटा पाठशाला खोल्ने भन्ने कुरा चाहिँ त्यतिखेरको त्यो मुचुल्कामा उल्लेख गरेको पाइन्छ। अब यसको अर्थ के हो त भन्दाखेरि उहाँ मातृभाषामा शिक्षा दिनुपर्छ है भनेर उहाँको चाहिँ त्यो चेत उहाँको त्यतिखेरै आएको थियो। उहाँको गुरु फालुनको त्यो दूरदर्शी चेत चाहिँ हामी रहेको पाउँछौँ। अब त्यस बेला विद्यालय खोल्न सहज पनि थिएन अनि माङ्गीमहरूमा मुन्दुममा शिक्षा लिने व्यवस्था गर्नुभयो उहाँले। त्यस पछाडि चाहिँ मुन्दुमलाई लेख्य रूपमा ल्याउनु भयो, के अरे ओरल ट्रेडिसनमा भएको मुन्दुमलाई लेख्य रूपमा ल्याउनु भयो र विभिन्न माङ्गीमहरूमा चाहिँ के गर्ने त भन्दाखेरि विभिन्न माङ्गीमहरूमा बसेर शिक्षा के अरे मुन्दुमी शिक्षा लिने व्यवस्थाहरू उहाँले गर्नुभयो। अब मुन्दुममा पठन पाठनको माध्यमबाट हजारौं भक्तहरू उहाँका चेला भोलाहरू चाहिँ साक्षर भएको पनि हामीले पाउँछौँ। त्यो हिसाबले उहाँ एउटा एकाडेमिसियन हुन्छ। तर त्यो शिक्षा कस्तो थियो त भन्दाखेरि चाहिँ त्यो मेन स्ट्रिम एजुकेसनलाई च्यालेन्ज गर्ने खालको। मेन स्ट्रिम एजुकेसनको बारेमा म अलिकति छलफल गर्छु। त्यतिखेर चाहिँ के थियो त भन्दाखेरि नेपाल सरकारले अवलम्बन गरेको शिक्षा, त्यतिखेर राणाहरूले अवलम्बन गरेको शिक्षा चाहिँ राणा शासकहरूले अवलम्बन गरेको शिक्षा कस्तो थियो भन्दाखेरि उहाँहरूले अङ्ग्रेजी भाषालाई अनि संस्कृत भाषालाई र खस नेपाली भाषालाई चाहिँ शिक्षाको माध्यमको रूपमा चाहिँ प्रयोग गर्नुभएको थियो। अझ भन्ने भने त राणा शासकहरूले अङ्ग्रेजी भाषालाई चाहिँ विशेष जोड दिइरहेको अवस्था थियो। अब विक्रम सम्वत 1910 सालमा शिक्षाको इतिहास हेर्दाखेरि चाहिँ विक्रम सम्वत 1910 सालमा जङ्गबहादुर राणाले बेलायतबाट मिस्टर रोज र मिस्टर कनिङ भन्ने 2 जना मान्छेहरू ल्याउँछन् र उनले दरबारमा एउटा के अरे अङ्ग्रेजी प्रारम्भिक स्कुल खोल्छन् र आफ्ना छोराहरूलाई शिक्षा दिनको निम्ति चाहिँ स्कुल खोल्छन्। त्यो नै नेपालको शिक्षाको औपचारिकता थियो। तर त्यो राणाहरूले त्यो शिक्षा दिन चाहिँ सर्वसाधारणलाई दिनको लागि थिएन जङ्गबहादुरले गर्यो। त्यो चाहिँ आफ्नो छोरालाई शिक्षित गराउने, शासन गर्ने र जनतालाई चाहिँ अशिक्षित नै राखिरहने र शासन गर्ने भन्ने चाहिँ नि राणाहरूको सोच रहेको पाइन्छ। अब यो पछिबाट अन्य राणा प्रधानमन्त्रीले विभिन्न समयमा अलिकति प्रयास गरेको देखिन्छ, थोरै स्कुलहरू खोले र 1986 साल गुरु फालुनको पालामा आइपुग्दा चाहिँ के पाइन्छ त भन्दाखेरि त्यतिखेर नेपालमा 58वटा चाहिँ भाषा पाठशाला भनेको चाहिँ नेपाली भाषाको स्कुलहरू, 9वटा संस्कृत पाठशाला, एउटा आयुर्वेदको र 108वटा जति चाहिँ अङ्ग्रेजी पाठशाला भनेको इङ्ग्लिस स्कुलहरू खोले। त्यसको अर्थ के त भन्दाखेरि नेपालमा संस्कृत र नेपाली भाषाको भन्दा पनि धेरै अङ्ग्रेजी स्कुलहरू खोलिएको थियो। त्यसको अर्थ के त भन्दाखेरि चाहिँ राणा शासकहरूले अङ्ग्रेजी भाषालाई भित्रिरहेका थिए, इङ्ग्लिस हेजिमोनीलाई भित्रिरहेका थिए। त्यस्तो अवस्थामा चाहिँ मातृभाषाको त के कुरा गरौँ। त्यतिखेरको सरकारले, त्यतिखेरको राज्यले चाहिँ मातृभाषालाई चाहिँ एउटा जङ्गली भाषाको रूपमा लिने गरेको देखिन्छ। अब त्यस्तो बेला पनि गुरु फालुनले मातृभाषामा शिक्षा दिनुपर्छ है भनेर भनेको थियो। अब अझ पनि त्यो शिक्षाको इतिहासलाई हेर्दाखेरि एउटा के दृष्टान्त हामी पाउँछौँ भने 1927 सालमा चाहिँ यो लक्ष्मीप्रसाद देवकोटा, महाकवि लक्ष्मीप्रसाद देवकोटा लगायतका 45 जना युवाहरू मिलेर चाहिँ एउटा के अरे पुस्तकालय खोल्ने जुन प्रयास गरेको थिए। तर त्यो खोल्दाखेरि के भयो त भन्दाखेरि सरकारले त्यतिखेरको भीम शमशेर भन्ने प्रधानमन्त्री हुनुहुन्थ्यो,
त्यो भीम शमशेरले चाहिँ के गर्थ्यो त भन्दाखेरि चाहिँ थुनेर कारबाही गरेको थियो, जरिवाना गरेको थियो। त्यस्तो अवस्था थियो। शिक्षाप्रति पटक्कै राणाहरू चाहिँ सकारात्मक हुन सकिरहेका थिएनन्। अब शिक्षा पनि आफैले गर्यो भने, राणाहरूले आफ्नो तजबिजले गर्यो भने उनले आफ्नो तजबिजको रूपमा लिन्थे र के अरे उनीहरूले खोल्न पाउँथे र व्यक्तिगत रूपमा चाहिँ त्यो प्रयासहरूलाई सकारात्मक रूपमा लिन्थे। त्यो बेला गुरु फालुनले शिक्षाको कुरा गर्नुभएको थियो। त्यो शिक्षा पनि मातृभाषामा शिक्षाको विषय उहाँले उठान गर्नुभएको थियो। अब अहिलेको नेपालको र विश्वभरिकै शिक्षाको कुरा गर्ने हो भने चाहिँ संसारभरिका शिक्षा शास्त्रीहरूको निष्कर्ष के छ भन्दाखेरि चाहिँ अबको शिक्षा चाहिँ मातृभाषामा दिनु पर्दछ। मातृभाषामा शिक्षा दियो भने चाहिँ सिकाइ उपलब्धिहरू उच्च हुने र सिकाइ प्रक्रिया चाहिँ एकदम तीव्र हुने भन्ने कुरा चाहिँ अहिलेको शिक्षा शास्त्रीहरूको निष्कर्ष छ। अब यसको एक दुईवटा म दृष्टान्तहरू यहाँ राख्न चाहन्छु, एक दुईवटा कुराहरू राख्न चाहन्छु। अब त्यो के छ भन्दाखेरि यो 150वटा देशहरू सहभागी भएर 1990मा सन् 1990मा एउटा सम्मेलन भएको थियो। त्यसलाई चाहिँ के छ भन्दाखेरि एजुकेसन फर अल अथवा चाहिँ सबैको लागि शिक्षा भन्ने एउटा कार्यक्रम ल्याएको थियो। संसारभरिका देशहरूले सहभागी भएर त्यो जोमतिम सम्मेलन भन्छ। त्यो सम्मेलनले पनि अब मातृभाषामा शिक्षा दिएन भने चाहिँ सबै मान्छेले एजुकेट गर्न सकिँदैन है भन्ने चाहिँ छलफल भएको थियो। त्यसै गरी 2002 सालमा चाहिँ एउटा डकार सम्मेलन भन्छ, त्यहाँ पनि यो मातृभाषाको शिक्षाको विषयहरू उठेको थियो। र पछिल्लो समय नेपालले पनि अब नेपालका सबै मान्छेलाई पढाउनको निम्ति चाहिँ मातृभाषामा शिक्षा नदिई हुँदैन है, नेपालका सबै मान्छेहरूलाई शिक्षित बनाउनको निम्ति मातृभाषामा शिक्षा आवश्यक छ भन्ने निष्कर्ष निकालेको थियो। र सरकारले पनि एजुकेसन यो सबैको लागि शिक्षा भन्ने कार्यक्रमका निम्ति चाहिँ के अरे मातृभाषालाई माध्यम भाषा बनाउने भन्ने जो नीति तय गरेको थियो त्यो कुरा हामी पाउन सक्छौँ। यसरी हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि राष्ट्रपति महागुरु फालुनको चाहिँ शिक्षाप्रतिको त्यो चेत चाहिँ हामी एकदम दूरदर्शी थियो भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब अहिले चाहिँ नेपालको संविधानको धारा 31ले पनि मातृभाषामा शिक्षालाई मौलिक हकको रूपमा स्थापित गरेको छ। यसले महागुरु फालुनको शिक्षा सम्बन्धी दृष्टिकोणलाई स्पष्ट पार्छ र उहाँको एउटा दर्शन चाहिँ शिक्षा दिनुपर्छ, सबैले एजुकेट गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले अगाडि उठाउनु भएको थियो। अघि पनि मैले भने गुरु फालुनले चाहिँ त्यो राज्यले शिक्षाको निम्ति एउटा काम त गरिरहेको थियो हैन, त्यो थियो। तर उहाँले आफ्नो व्यक्तिगत पहलमा पनि के गर्नुभयो त भन्दाखेरि उहाँले आफ्नो मातृभाषामा हजारौं मान्छेहरूलाई चाहिँ साक्षर गर्नुभएको थियो। कसरी भन्दाखेरि उहाँले यो मौखिक परम्परामा भएको मुन्डुमलाई लेखेर रूपमा ल्याउनु भयो। उहाँ मुन्डुम साबा हुनुहुन्थ्यो, उहाँमा जतिखेर माग लिनुहुन्थ्यो उहाँले मुन्डुम भन्नुहुन्थ्यो र उहाँका चेलाहरूले त्यसलाई लेख्नुहुन्थ्यो, त्यसलाई टेक्स्टमा ल्यायो। अब यो थुप्रै मुन्डुमहरू थेबायुमा खमा मुन्डुम, चासोक मुन्डुम, सोमाङ केमाङ मुन्डुम, साकमुरा वदेममा मुन्डुम, मेखिम खमा मुन्डुम, कसाङ सेवा मुन्डुम, सामसामा मुन्डुम लगायतका थुप्रै मुन्डुमहरू करिब 4 दर्जन मुन्डुमहरूलाई चाहिँ उहाँले लेखेर रूपमा ल्याउनु थियो। यो मुन्डुम पढ्नको निम्ति चाहिँ किराँत श्रीजङ्ग लिपिको प्रयोग हुन्थ्यो। त्यो लिपिको प्रयोग गर्दा चाहिँ उहाँको चेला बुलाहरूले सेवासाबाहरूले पढ्नुहुन्थ्यो र उहाँहरू साक्षर बन्नुभयो। त्यो हिसाबले चाहिँ थुप्रै मान्छेलाई उहाँले चाहिँ हजारौं हजार आफ्ना भक्तजन र आफ्ना मान्छेहरू साक्षर गराउनु भएको थियो। त्यो हिसाबले त्यसरी हेर्दाखेरि गुरु फालुनको एउटा महत्त्वपूर्ण दर्शन चाहिँ शिक्षा हो भन्ने मेरो निष्कर्ष र मेरो बुझाइ हो। अब योभन्दा अगाडि हामीले जम्मा 8वटा उहाँका दर्शनहरूलाई 8वटा बुँदामा राखेर छलफल गऱ्यौँ। अब 9औं बुँदामा चाहिँ मैले प्रकृति संरक्षण अथवा प्रकृति पूजा, गुरु फालुनको एउटा महत्त्वपूर्ण दर्शन चाहिँ प्रकृति पूजा हो र प्रकृति संरक्षण हो भन्ने मेरो बुझाइ हो। त्यो कुरालाई म यहाँ राख्न चाहन्छु अबको यो क्रममा। अब गुरु फालुनको बुझाइ चाहिँ के पाइन्छ भन्दाखेरि प्रकृतिसँग विवेकपूर्ण अन्तर्क्रियाले मात्र मान्छेहरूको अस्तित्व सम्भव छ है भन्ने चाहिँ गुरु फालुनको धारणा रहेको हामी पाउँछौँ। अब गुरु फालुनले हिमालमा पहाड, खोला नाला, जङ्गल, ओडार, मैदानहरूमा माङसेवा गर्नुहुन्थ्यो, जो अघि मैले थुप्रैचोटि दोहोऱ्याइसकेँ। त्यो गर्नुहुन्थ्यो, उहाँको जीवनी पढ्दा हामी त्यो पाउँछौँ। यसै क्रममा उहाँले नेपाल, भारत, भुटानको र बर्माका 100औं स्थानहरूमा सेवा लाउनु भयो। अनि त्यो कुरा चाहिँ हामी उहाँको जीवनीमा र लेखहरूमा पढ्न पाउँछौँ। र गुरु फालुनले चाहिँ हिमाल, डाँडाकाँडा, खोला नाला, मैदानहरूलाई चाहिँ पवित्र स्थानको रूपमा, माङको स्थानको रूपमा सम्बोधन गरेको हामी पाउँछौँ। र तिनीहरूलाई पवित्र स्थानको रूपमा, पवित्र स्थलको रूपमा चाहिँ माङको एउटा अङ्गको रूपमा चाहिँ सम्बोधन गर्नुभएको हामी पाउँछौँ।
अब उहाँले लेख्य रूपमा ल्याउनु भएको किरात सामाजिक मुन्दुममा के पाइन्छ भन्दाखेरि जस्तै उहाँले चाहिँ विभिन्न हिमालयलाई पवित्र हिमालको रूपमा चाहिँ सम्बोधन गर्छ। जस्तै फक्ताङलुङ, सेसेलुङ, अनि त्यस पछाडि डाँडा काँडाहरूमा हेर्ने भने मुकुमलुङ, सिरिङचोक, यासक, अनि खोला नालामा हेर्ने भने चाहिँ इम्बिरी, इम्बिरी भनेको तमोर, अनि कामामा काबेली जस्ता खोला नाला, डाँडा काँडा र हिमालहरूको नाम चाहिँ सामाजिक मुन्दुममा उल्लेख छ। त्यसको अर्थ के हो त भन्दाखेरि गुरु फाल्गुनले प्रकृतिहरूलाई अब हामीले यसलाई भौतिकवादी दृष्टिकोणले हेर्ने होइन, मात्र हेर्ने होइन, यसलाई हामीले पवित्र राख्नुपर्छ, यसलाई विनाश गर्नु हुँदैन, यसलाई हामीले प्रदूषित गराउनु हुँदैन, यो वातावरणलाई संरक्षण गरेर राख्नुपर्छ भन्ने उहाँको धारणा भएको हामी पाउन सक्छौँ। अब उहाँले चाहिँ सबै प्रकृतिलाई मागको अंशको रूपमा सम्बोधन गर्नुहुन्थ्यो र गर्नुहुन्थ्यो भन्ने कुरा अघि नै मैले राखिसकेँ। अब अर्को इन्ट्रेस्टिङ कुरा हामी के पाउँछौँ त भन्दाखेरि गुरु फाल्गुनले चाहिँ विभिन्न ठाउँहरूमा जहाँ निपानी जग्गाहरू थिए, जहाँ पानीको अभाव थियो, ती ठाउँहरूमा चाहिँ पानीका मूलहरूलाई संरक्षण गर्नुभएको, पानीका मूलहरू खन्नु भएको, अनि पानीका मूलहरूलाई चाहिँ संरक्षण गर्नुभएको हाम्रो पाउँछौँ। उहाँको यो जीवनीमा जीवनी पढ्दाखेरि हामी त्यो कुरा पढ्न पाउँछौँ। अब एक दुईवटा म त्यो त्यस्ता दृष्टान्तहरू यहाँ राख्न चाहन्छु। यसको बारेमा यो जीवनी लेख्नु भएको छ, संक्षिप्त जीवनी लेख्नु भएको छ आदरणीय नवीन लिङ्गदेन दाईले। उहाँले यो कुरा उल्लेख यो मेन्सन गर्नुभएको छ, त्यो कुराहरू म यहाँ राख्न चाहन्छु। अब यो विक्रम सम्वत 1884 सालमा 5 तारिकको लब्रेमा त्यस के अरे सुक्खा ठाउँ थियो, पानी थिएन, खाने पानीको समस्या थियो। उहाँले त्यहाँ एउटा कुवा खन्नुभयो, अनि सेवा गर्नुभयो, माङसँग पानी माग्नुभयो, कुवा खन्नुभयो, र त्यो निपान जग्गामा चाहिँ पानीको मुहान फुट्यो र पानी अझै पनि छ। हामी गएर अझै पनि हेर्न सक्छौँ, त्यो पानी अझै पनि हामी के अरे खान सक्छौँ त्यो पवित्र पानीको। अब त्यो मुहानलाई संरक्षण गर्नको निम्ति लब्रेमा स्वयं रोपन जग्गामा बिरुवा लाउनु भयो र जङ्गल लागेको छ लब्रेमा, पानीको के अरे संरक्षण भएको छ। र अब त्यो ठाउँमा वृक्षारोपण गर्नको निम्ति चाहिँ भुसपाते भन्ने ठाउँबाट चाहिँ विभिन्न जातका गुराँसका बिरुवाहरू ल्याएर रोपेको, अनि त्यो रुखहरू काट्नु हुँदैन है भनेर चाहिँ सत्यधर्म मुजुल्काहरू गराउनु भएको छ। त्यो त्यसरी हेर्दाखेरि चाहिँ गुरु फाल्गुनले चाहिँ प्रकृति, डाँडा काँडा, जङ्गलहरूको संरक्षणको निम्ति उहाँले काम गर्नुभएको देखिन्छ। अथवा त्यो लब्रे जस्तै एकदम सुक्खा डाँडालाई, सुक्खा र खुला डाँडालाई, नाङ्गो डाँडालाई विभिन्न ठाउँबाट भुसपाते लगायतका, दार्जिलिङको भुसपाते लगायतका विभिन्न ठाउँबाट चाहिँ गुराँसका बिरुवाहरू ल्याएर उहाँले रोप्न लाउनुभयो। त्यो रुख काट्नु हुँदैन भनेर सत्यधर्म मुजुल्का निर्माण गर्नु पर्यो उहाँले। त्यसो गर्नुमा चाहिँ त्यो पानीको मूल पनि रह्यो। अब त्यस्तै 5 तारिकको रविको साधु गुफा अनि माडे चौरमा पनि पानी उमार्नु भएको हामी उहाँको जीवनीमा पढ्न पाउँछौँ। इलामको जितपुर पारी गाउँमा 1980मा पानी उमार्नु भएको थियो। अब यो बडो इन्ट्रेस्टिङ छ। इलामको जितपुरको पारी गाउँमा पानी उमार्नु भएको ठाउँमा चाहिँ म आफै पनि गएर हेरेको छु। त्यहाँ ठुलो धारा आउँछ बर्सातमा, त्यतिखेर त्यहाँ पानी थिएन अरे त्यो ठाउँमा, एकदम सुक्खा। जितपुरको पारी गाउँ अलिक सुक्खा ठाउँ नै रहेछ। त्यहाँ गुरु पुग्नु हुँदाखेरि त्यहाँको उहाँको चेलाहरूले चाहिँ पानीको दुःख भयो, यहाँ पानी उमारिदिनु पर्यो गुरु भन्दाखेरि उहाँले यसो हेर्नुभयो, त्रिशुल गाड्नुभयो एउटा सुक्खा ठाउँमा, अनि त्यस पछाडि खन्न लाउनु भयो। खन्दै खन्दै जाँदाखेरि चाहिँ त्यहाँ सेवा पनि लाउनु भयो र भोलिदेखि एउटा कुवामा पानी जम्यो। पछिबाट त्यहाँ मूल फुटेर पानीको अहिले धारा पनि छ। अब त्यस्तै 1985 सालमा चाहिँ यो माङमालुङ छेउ तिनचुलेमा पानी उमार्नु भएको कुरा हामी पढ्न पाउँछौँ। यसै गरी 1986मा पान्थर कुरुम्बा एक सिक्तेम्बामा, अनि त्यस थोक्पे चम्मामा को सानो डाँडामा, 1954मा इलामकै इभाङ चिम्बोमा पानी उमार्नु भयो भनेर हामी हेर्न पाउँछौँ। अझै यी ठाउँमा धेरै ठाउँमा अझै गयौँ भने चाहिँ यी उहाँले उमार्नु भएको पानीहरू हामी देख्न पाउँछौँ। यसले के देखिन्छ त भन्दाखेरि उहाँको यो के अरे पानीका मूलहरू संरक्षण गर्ने, पानीका मूलहरूलाई चाहिँ पूजा गर्ने। अब अहिले के छ भन्दाखेरि पानीलाई हामीले प्रदूषित गरिरहेका छौँ, खोला नाला, पानीका स्रोतहरू प्रदूषित गरिरहेका छौँ, समुद्रहरू प्रदूषित गरिरहेका छौँ। तर गुरु फाल्गुनले चाहिँ पानीको मूलहरूमा पूजा गर्नुहुन्थ्यो, पानीहरू खन्नुहुन्थ्यो, कुवाहरू खन्नुहुन्थ्यो, त्यहाँ के अरे फोहोर मैला पार्न दिनुहुन्थेन र उहाँले सेवा पूजा गर्नुहुन्थ्यो। त्यसको अर्थ चाहिँ पानीको मूललाई संरक्षण गर्नु हुन्थ्यो। त्यो दृष्टान्त हामी त्यहाँ देख्न पाउँछौँ। अब यो निपानी जग्गामा पानीको मुहान फुटाउन उहाँले भूमिगत पानीको स्रोतबारे विशेष चाहिँ पहिचान, आत्मपहिचान भएको थियो। यो बहुत एउटा यो खोजीको विषय छ, खोजी अध्ययनको विषय छ। यो उहाँको जादु थिएन, उहाँले पानी उमार्नु भएको जादु पनि थिएन, त्यो छोटो समयको लागि पनि थिएन। अझै पनि हामी गएर हेर्न पाउँछौँ। त्यो हेर्दाखेरि चाहिँ कसरी उहाँलाई चाहिँ त्यो आत्मपहिचान भयो, यहाँ पानी मुनि पानी छ है, त्यो पानीलाई चाहिँ के अरे यहाँ खन्दा पानी छ है भनेर उहाँले कसरी थाहा पाउनुहुन्थ्यो त? त्यो चिज चाहिँ अध्ययनको विषय छ। त्यो त्यसरी हेर्दाखेरि चाहिँ गुरु फाल्गुन एउटा प्रकृति संरक्षणको पक्षमा हुनुहुन्थ्यो र उहाँले प्रकृतिलाई संरक्षण गरेर राख्नुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो। अब के छ भन्दाखेरि अहिले
भर्खरै बीबीसीले एउटा रिपोर्ट प्रस्तुत गरेको थियो। पछिल्लो समयमा खास गरेर सन् 1970 पछाडि भनेको चाहिँ पछिल्लो 50 वर्षमा यो पृथ्वीको स्रोत साधनहरूमा, प्राकृतिक स्रोत साधनहरूमा चाहिँ मान्छेले चाहिँ साह्रै धेरै के हो त भन्दाखेरि दोहन गर्यो। प्रकृतिमा आफू सबैभन्दा के अरे शक्तिशाली प्राणीको रूपमा चाहिँ मान्छेले आफूलाई स्थापित गरिरहेको छ। त्यसले गर्दाखेरि आजको जुन हामी कोरोना क्राइसिसमा छौँ, कोरोनाको सङ्कटमा छौँ, संसारभरिका महाशक्ति राष्ट्रहरू कोरोनासँग चाहिँ घुँडा टेकेका छन्, आर्थिक डामाडोल भएको छ होइन, मान्छेहरूको चाहिँ 10औं लाख मान्छेको चाहिँ कोरोनाले चाहिँ मृत्यु भएछ। यी सबै चिजहरू चाहिँ के त भन्दाखेरि प्रकृति विनाशको कारणले गर्दाखेरि चाहिँ भएको हो। त्यसले गर्दाखेरि प्रकृतिसँग विवेकपूर्ण अन्तर्क्रिया गर्नु पर्दछ है, त्यसले मात्र चाहिँ संसार बच्न सक्छ र चराचर प्राणीको पनि हामीले रक्षा गर्नुपर्छ अनि प्रकृतिको रक्षा गर्नुपर्छ भन्ने चाहिँ गुरु फाल्गुनको एउटा प्रकृति संरक्षण चाहिँ एउटा महत्त्वपूर्ण दर्शनको रूपमा रहेको हामी पाउँछौँ। र यदि हामीले प्रकृतिलाई बिगार्दै गयौँ भने चाहिँ यो चाहिँ संसारमा मान्छेको अस्तित्व सङ्कटमा छ। अब अघिको कुरामा अलिकति जोड्छु, 1970 पछाडि चाहिँ मान्छेले विज्ञान र प्रविधिको विकास गर्यो अनि मान्छेले विभिन्न खालको हात हतियारहरूको निर्माण गर्यो, विभिन्न खालको चाहिँ नि मेडिकल र अन्य खालको के अरे हात हतियार र सामग्रीको निर्माण गरेर चाहिँ के गर्छ भन्दाखेरि संसारमा सबै पृथ्वीको सबै खालका स्रोत साधनमाथि चाहिँ अधिपत्य जमाएको छ। त्यसले गर्दाखेरि संसारमा के देखिन्छ त भन्दाखेरि एउटा यो ओरिजिन अफ एभ्रिथिङ भन्ने एउटा बुक छ, त्यसको अनुसार चाहिँ के त भन्दाखेरि संसारमा यी सबै चिजहरू कीट पतङ्ग र प्राणीहरू चाहिँ जम्मा 84 मिलियन चाहिँ कीट पतङ्ग र प्राणीहरू भएको त्यो बुकले अनुमान गर्छ, त्यो लेखा गरेर अनुमान गर्छ। तीमध्ये 17 मिलियनको मात्र अहिले पहिचान भएको छ। भनेपछि पृथ्वी भनेको हामी मान्छेको मात्र घर होइन है, पृथ्वी भनेको चाहिँ त्यो 84 मिलियन कीट पतङ्ग र वनस्पतिको चाहिँ साझा घर हो। त्यसले गर्दाखेरि प्रकृतिलाई हामीले दोहन गर्नु हुँदैन, अधिक दोहन गर्नु हुँदैन, यसलाई चाहिँ विवेकपूर्ण योसँग अन्तर्क्रिया गर्नुपर्छ अनि मात्र मान्छे र सबै प्राणीहरूको हित हुन्छ भन्ने चाहिँ उहाँको दर्शन भएको पाइन्छ। र अब यो के देखिन्छ त भन्दाखेरि चाहिँ ग्लोबल वार्मिङ भइरहेको छ अहिले। यो विश्व स्वास्थ्य सङ्गठनको अनुसार चाहिँ अब यो शताब्दी 21औं शताब्दीको अन्त्यसम्ममा 1 डिग्रीले चाहिँ 1 डिग्री सेल्सियसले चाहिँ पृथ्वीको तापक्रम बढ्छ भन्ने चाहिँ अहिलेको विश्व स्वास्थ्य सङ्गठनको एक अनुमान छ। अब त्यसले के देखाउँछ त भन्दाखेरि चाहिँ अब अहिलेको तापक्रममा हाम्रो शरीरमा भएका लाखौँ प्राणीहरूको शरीरमा भएको लाखौँ र विभिन्न हिउँमा दबेर बसेका भाइरसहरू निष्क्रिय भएका छन्। तर त्यो तापक्रम बढ्ने बित्तिकै हाम्रो शरीरमा भएका त्यो प्राणीको शरीरमा भएका भाइरसहरू एक्टिभ भयो भने भोलि यो कोरोना भाइरसभन्दा ठुल्ठुला जोखिमहरू चाहिँ हुन्छ भन्ने चाहिँ विश्व स्वास्थ्य सङ्गठन र विभिन्न विद्वानहरूले चाहिँ अहिले यो भनिरहेका छन्। त्यो हिसाबले भोलि यस्तो हुन्छ है भनेर गुरु फाल्गुनले त्यो बेलै भन्नुभएको थियो। यो 1988 सालभन्दा 90 सालतिर उहाँले प्रवचनहरू हेर्दाखेरि उहाँले चाहिँ ताँदी सिधा पाङ्दालाई मेङ्गोप न तुङ्हा तारो भनेर उहाँले भन्नुभयो। त्यसको अर्थ चाहिँ पछि यस्तो रोग व्याधहरू आउँछ जसलाई चाहिँ हामीले यो औषधि पानी केहीले नभेट्ने खालको रोग व्याधहरू आउँछ है उहाँले भनेर भन्नुभएको थियो। त्यसको अर्थ के हो त भन्दाखेरि चाहिँ यो कुरा चाहिँ प्रकृतिलाई हामीले विनाश गर्दै गयौँ, हामीले शाकाहारी जीवन पद्धति अपनाएनौँ भने चाहिँ संसारमा त्यो खालको खतरा आउँछ भनेर उनले त्यतिखेरै भन्नुभएको थियो। त्यो कुराहरू हेर्दाखेरि, सबै कुराहरू हेर्दाखेरि हामी के निष्कर्षमा पुग्न सकिन्छ भन्दाखेरि गुरु फाल्गुनको एउटा दर्शन उहाँले हामीलाई सिकाउनु भएको एउटा चिज चाहिँ के हो त भन्दाखेरि प्रकृतिको संरक्षण गर्नुपर्दछ, प्रकृतिको पूजा गर्नुपर्दछ भन्ने उहाँको एउटा महत्त्वपूर्ण दर्शन रहेको हामी के अरे हामी त्यो बुझ्न पाउँदछौँ। अब गुरु फाल्गुनको अर्को एउटा दर्शनको रूपमा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ शाकाहारी जीवन पद्धति। गुरु फाल्गुनले आफ्नो जीवनमा शाकाहारी जीवन पद्धति अपनाउनु भयो। उहाँले आजीवन शाकाहारी जीवन पद्धति चाहिँ ग्रहण गर्नुभयो। अब यो जाँडक्सी मासु मांस सेवन जीवनको दैनिकी र संस्कृतिको रूपमा अनुसरण गरेको खास गरी याक्थुङ लिम्बू समुदाय, किराँत याक्थुङ लिम्बू समुदायमा चाहिँ उहाँको जन्म भएको थियो। अब हाम्रो समुदायमा खास लिम्बुवानमा चाहिँ अधिक मद मदिराको सेवन गर्ने अनि तपाईँको चाहिँ यो खालको चाहिँ हाम्रो संस्कृतिको रूपमा विकास भयो, त्यस्तो समुदायमा उहाँ जन्मिनु भएको थियो र अब पनि उहाँले शाकाहारी जीवन पद्धतिलाई अँगाल्नु भयो। अब यो परिवार र गाउँकामा दैनिक जस्तो चाहिँ हुने झैझगडा होइन को कारण चाहिँ यसो उहाँले खोज्दाखेरि चाहिँ जाँडक्सी मद मदिरा सेवन पाउनुभयो, सायद त्यसले होला। र अर्को चिज चाहिँ के थियो भन्दाखेरि हाम्रो संस्कारहरू, हाम्रो लिम्बुवान क्षेत्रको हाम्रो रीतिथिति चलन चाहिँ के थियो त भन्दाखेरि चाहिँ बलि पूजा गर्ने अनि विवाह चार कलममा स्वतन्त्र लिने
अनि फजेहरूमा स्वतन्त्र लिने सरी फजेहरूमा सुँगुर बाख्रा भैँसीहरू लिएर जानुपर्ने मार्ने चलन थियो। अब त्यसले के देखिन्छ त भन्दाखेरि लिम्बूहरूको किपट भूमि मासिँदै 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 गएको हामी देख्न पाउँछौँ र हाम्रो आफ्नो जीवनको अनुभवमा पनि त्यो कुराहरू हामी देख्न पाउँछौँ। जस्तै के हो त भन्दाखेरि चाहिँ अब त्यतिखेरको गुरु फाल्गुन जतिखेर जन्मनु भएको थियो त्यो समयमा के थियो त भन्दाखेरि त्यो समयमा के थियो भन्दाखेरि यहाँको चाहिँ लिम्बुवान क्षेत्रको अथवा नेपालको आर्थिक अवस्था के थियो भन्दाखेरि सबै मान्छेको जीवन पद्धति सबै मान्छेको जीवन कृषिमा निर्भर थियो, भूमिमा निर्भर थियो। अब एक दुईजना लाउर जानुहुन्थ्यो, त्योभन्दा बाहेक अधिकांश मान्छेले खेतीपातीमै के अरे हात नङ्ग्रा खियाएर चाहिँ खानुपर्ने अवस्था थियो। अन्य आर्थिक अर्थका स्रोतहरू थिएन, व्यापारको धेरै सम्भावना थिएन, उद्योग धन्दाहरू थिएन, विदेश जाने चलन थिएन, वैदेशिक रोजगार थिएन। त्यसो हुँदाखेरि चाहिँ मान्छेको एकदमै के अरे यो निर्भरता चाहिँ कृषिमा थियो अथवा चाहिँ भूमिमा थियो। अनि मान्छेले जे गर्दा पनि भूमिमाथि प्रेसर दिइरहेको थियो र हाम्रो किपट भूमिहरू खास लिम्बुवानको चाहिँ याक्थुङबाहरूको चाहिँ किपट भूमिहरू मासिँदै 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 गएको गुरु फाल्गुनले पाउनु भयो। त्यसले गर्दाखेरि चाहिँ यो मद मदिरा जाँड रक्सीहरूको अधिक सेवनले गर्दाखेरि चाहिँ आफ्नो भूमिहरू मास्दै गएको, शिक्षामा अघि बढ्न नसकेको, पशुपालन भएको पाउनु भयो र उहाँले यो गर्नु छोड्नुपर्छ है, अनि मात्र हाम्रो समुदायलाई माथि जान सकिन्छ है भन्ने उहाँको चाहिँ निष्कर्ष थियो र उहाँले शाकाहारी जीवन पद्धति अँगाल्नुपर्छ भन्ने पक्षमा उहाँ हुनुहुन्थ्यो। र सतधर्म मुजुल्कामा पनि यो बलि पूजाहरू छोड्ने अनि त्यस पछाडि चाहिँ मद मदिराको सेवनहरूलाई के अरे छोडेर जाने भन्ने कुरा चाहिँ पास गराउनु भएको थियो। अब के देखिन्छ भन्दाखेरि विश्व स्वास्थ्य सङ्गठनका अनुसार चाहिँ के भनेको छ विश्व स्वास्थ्य सङ्गठनले भने यो पछिल्लो 3 दशकमा 30 वर्षमा जम्मा 30वटा नयाँ रोगहरू आए, नयाँ महामारीहरू आए। ती महामारी मध्ये चाहिँ 70% चाहिँ जनावरबाट आएका छन्। अब जनावरहरूको सँगको संसर्ग र चाहिँ यो मासुहरूको सेवनले गर्दाखेरि मंसारी जीवन पद्धतिले गर्दाखेरि चाहिँ यो पछिल्लो समयमा आएका 30वटा र पछिल्लो समयमा आएको झन् 10 वर्ष यता आएको चाहिँ यो सार्स इबोला जस्ता रोगहरू चाहिँ सबै यो मंसारी जीवन पद्धति र पशुहरूसँगको इन्टरेक्सनले गर्दाखेरि के अरे यो पशुहरूसँग अन्तर्क्रियाले गर्दाखेरि भएको भनेर चाहिँ भनिन्छ। अझ अहिले प्रकृतिमा माथिको हाम्रो विनाश, जङ्गलको हाम्रो विनाशले गर्दाखेरि पशु पन्छीतिरसँग हाम्रो इन्टरेक्सन बढ्यो। अनि अझ चाहिँ यो ठुल्ठुला चाहिँ के अरे मासु उत्पादन गर्ने फर्महरूबाट चाहिँ यो रोगहरू सरेको भन्ने कुरा चाहिँ अहिले आइरहेको छ। यो विश्व स्वास्थ्य सङ्गठनले पनि त्यही भइरहेको छ। अब अझ इन्ट्रेस्टिङ कुरा चाहिँ के रहेछ भन्दाखेरि हाम्रो यो मंसारी जीवन पद्धतिले गर्दा चाहिँ ग्लोबल वार्मिङलाई पनि सहयोग पुग्दो रहेछ कि पृथ्वीको तापक्रम वृद्धिमा पनि सहयोग पुग्दो रहेछ। अब मान्छेहरूले मासु उत्पादन गर्नको निम्ति चाहिँ गाई बाख्रा वस्तुहरू पाल्नु पर्यो। अब ती पाल्नको निम्ति घाँस आवश्यक पर्छ। घाँस काट्नको निम्ति चाहिँ हामीले के त भन्दाखेरि जङ्गललाई के गर्दै गर्नुपर्छ भन्दाखेरि जङ्गललाई हामीले फाड्दै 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 जानु पर्यो। जङ्गलमाथिको दोहन र जङ्गलमाथिको प्रेसर बढ्दै जानाले गर्दाखेरि जब जङ्गल चाहिँ विनाश हुन्छ त्यसले प्रकृतिमा चाहिँ के अरे समस्या ल्याउँछ र त्यसले के पनि गर्छ त अर्को कुरा भन्दाखेरि त्यसले चाहिँ के गर्छ भन्दाखेरि प्रकृतिमा समस्या त ल्याउने नै भयो र त्यसले चाहिँ ग्लोबल वार्मिङलाई यो विश्वमा बढ्ने तापमानको वृद्धिलाई सहयोग गर्छ। र जब तापमानमा वृद्धि हुन्छ नि त्यसले खतरा चाहिँ के गर्दछ भन्दाखेरि जब तापमानमा वृद्धि हुन्छ त्यसको खतरा चाहिँ के छ त भन्दाखेरि अघि पनि मैले भने यो साइबेरियामा अनि यो उत्तरी र दक्षिणी गोलार्धहरूमा पृथ्वीको उत्तरी र दक्षिणी गोलार्धको हिउँको 40 फिट 50 फिट मुनि चाहिँ त्यस्ता डरलाग्दा थुप्रै भाइरसहरू चाहिँ के अरे दबेर बसेका छन् अरे। र जब तापक्रम बढ्छ ती हिउँहरू पग्लाउँदै आयो भने त्यो के अरे भाइरसहरू बाहिर आउने सक्ने सम्भावना, त्यसले चाहिँ मान्छेलाई यो भाइरस के अरे कोरोना भाइरस भन्दा खतरा भोलि चाहिँ महामारी ल्याउन सक्ने। र अब हाम्रो शरीरमा भएका चाहिँ के अरे लाखौँ भाइरसहरूलाई एक्टिभ गराउने र भोलि यो के अरे कोरोना भाइरस भन्दा पनि खतरा भाइरसहरू आउन सक्ने अहिले चाहिँ विश्व स्वास्थ्य सङ्गठन र विश्वका चाहिँ डाक्टरहरूले स्वास्थ्यविदहरूले चाहिँ यो निष्कर्ष निकालिरहेका छन्। यसले के देखाउँछ भन्दाखेरि चाहिँ गुरु फाल्गुनले त्यो बेलामा शाकाहारी जीवन पद्धति रोज्नुभएको थियो। शाकाहारी जीवन पद्धतिको सान्दर्भिकता, शाकाहारी जीवन पद्धतिको महत्त्व आज त्यसरी बढ्दै गएको हामी देख्न पाउँछौँ। र यो अर्को एउटा म तथ्य पनि राख्न चाहन्छु। विश्व स्वास्थ्य सङ्गठनले गरेको एक अनुमान अनुसार चाहिँ हरेक साल यो जनावर र मासुबाट सर्ने रोगहरूको कारणले गर्दाखेरि चाहिँ विश्वमा 1 अर्ब मान्छेहरू बिरामी पर्छन् अरे। र मान्छेले यदि सबै मान्छेले शाकाहारी जीवन पद्धति चाहिँ विकास गर्ने हो भने 2050 सालसम्ममा चाहिँ ग्रिन हाउस उत्सर्जनमा चाहिँ 70% मा सुधार आउने भन्ने निष्कर्ष छ। भनेपछि यो विश्वको तापमानलाई एउटा कन्ट्रोलमा राख्नको निम्ति पनि शाकाहारी जीवन पद्धति आवश्यक छ भन्ने कुरा आज आवश्यक देखिन्छ।
त्यसको महत्त्व आज छ, यो कुरा चाहिँ गुरु फाल्गुनले त्यो बेलै साकाहारी जीवन पद्धति अपनाउनु पर्छ है भनेर उहाँले भन्नुभएको थियो र उहाँले हामीलाई त्यो देखाउनु भएको थियो। र अर्को उहाँको एउटा भनाइ पनि म यहाँ राख्न चाहन्छु। उहाँको एउटा प्रवचनमा सेवा खानमा के पाइन्छ भन्दाखेरि उहाँले भन्नुभएको थियो चामेन लुसा लायरक था भन्नुभएको रहेछ। अब चामेन लुसा लायरक था भन्नुभएको चाहिँ मासु नखानु है, मासु खायो भने पाप मात्र हुन्छ भनेर भन्नुभएको छ। अब यो साकाहारी जीवन पद्धतिको महत्त्वलाई उहाँको यो धर्मोपदेशले पनि प्रश्न पार्छ। त्यसको अर्थ के त उहाँले यसलाई चाहिँ अलिकति स्पिरिचुअल पर्सपेक्टिभबाट आध्यात्मिक दृष्टिकोणले व्याख्या गर्नुभएको हामी पाउँछौँ। जस्तै मासु खानको निम्ति अर्को प्राणीलाई मार्नुपर्ने हुन्छ, हामी जस्तै प्राण भएको, हामी जस्तै छोराछोरी भएको, बाल बच्चा भएको, त्यस्ता किट के अरे जनावरहरूलाई हामीले हत्या गर्नुपर्ने, मार्नुपर्ने हुन्छ। अब त्यो मार्दाखेरि चाहिँ पाप हुन्छ है भनेर उहाँले अलिक स्पिरिचुअल पर्सपेक्टिभबाट पनि हेर्नुभएको थियो र यो खानु हुँदैन भन्छ। अब अरू कुरा के छ भन्दाखेरि अहिले यो कोरोनाको यो जो सङ्क्रमण छ, संसारमा भइरहेको सङ्क्रमण पनि यो हाम्रो मांसाहारी जीवन पद्धतिले गर्दाखेरि नै आएको। यदि मान्छेहरू शाकाहारी जीवन पद्धति ग्रहण गरेको थियो भने सायद कोरोना जस्ता रोगहरू चाहिँ यसो संसारलाई हानिरहेको हुन्थेन होला भनेर हामी अनुमान चाहिँ लाउन सकिन्छ। अब मासु खानाले आँसु झर्छ है, पाप हुन्छ है भन्ने कुरा चाहिँ उहाँले गर्नुहुन्थ्यो, त्यो कुरा आज देखिरहेछौँ हामीले। यो मासु खानाले गर्दाखेरि चाहिँ यो एकदमै के अरे अहिले यस्ता खालका सङ्क्रमणहरूबाट हामी कोठाभित्र थुनेर बस्नुपर्ने अवस्थामा छौँ। त्यो चिज चाहिँ गुरु फाल्गुनले त्यतिखेर भन्नुभएको चाहिँ हामी बुझ्न पाउँछ। र उहाँको एउटा स्पिरिचुअल पर्सपेक्टिभ थियो। त्यो पर्सपेक्टिभ के थियो त भन्दाखेरि चाहिँ मासु खानु भनेको चाहिँ अर्कालाई मार्नुपर्छ, अर्काले मारेर हामीले नखाउँ है, अर्कालाई मार्नु भने पाप हो भन्ने उहाँको दृष्टिकोण रहेको पाइन्छ। र त्यसले के त भन्दाखेरि शाकाहारी जीवन पद्धति चाहिँ अपनाउनु पर्दछ भन्छ। अर्को नेक्स्ट इन्ट्रेस्टिङ कुरा चाहिँ मान्छेको सोच विचार चिन्तन र व्यवहार मान्छेको खानपान र वातावरणले प्रभाव पार्छ भनेर के अरे यो के अरे विज्ञहरू भन्छन्। अब मान्छेहरू चाहिँ शाकाहारी जीवन पद्धति अपनायो भने चाहिँ मान्छे अलिकति के अरे कुल खालको, अलिकति शान्त खालको हुन्छ र यसले मान्छेलाई हिंस्रक हुनबाट रोक्छ भन्ने कुराहरू छ। त्यही हिसाबले चाहिँ गुरु फाल्गुन यो सबै कुरा गुरु फाल्गुनको शिव खाउनहरू उहाँले गर्नुभएको कामहरू जीवनहरू हेर्दाखेरि हामी के निष्कर्षमा पुग्न सक्छौँ भने गुरु फाल्गुनको एउटा दर्शन, उहाँले हामीलाई जीवनमा सिकाउनु भएको कुरा चाहिँ शाकाहारी जीवन पद्धति हो भनेर हामी बुझ्न सक्छौँ। यो कुरा म यहाँ राख्न चाहन्छु। अब यसरी गरी हेर्दाखेरि अब अन्तिममा म अन्तिममा आइपुगेको छु र गुरु फाल्गुनले को एउटा महत्त्वपूर्ण दर्शनको रूपमा चाहिँ यो के त भन्दाखेरि लोकतन्त्र अथवा चाहिँ लोकतन्त्र चाहिँ उहाँको एउटा दर्शनको रूपमा रहेको मेरो निष्कर्ष, मेरो अध्ययनले, मेरो रिडिङले चाहिँ त्यो पाएको छ। अब लोकतन्त्रप्रति महागुरु फाल्गुनको विशेष आस्था रहेको थियो भन्ने उहाँको जीवनीहरू हेर्दाखेरि हामी पाउँछौँ, उहाँको बारेमा अध्ययन गरेर त्यो पाउँछौँ। उहाँले शिक्षा संस्कार संस्कृति र धर्म मुन्डुमका विषयमा एउटा ठुलो चुम्नुङ गर्नु भएको थियो भन्ने कुरा फेरि म यहाँ राख्न चाहन्छु। उहाँले गर्नुभएको थियो, सदरमा मुजुर्गा बनाउनु भएको थियो। अब त्यहाँ उहाँले के गर्नुभएको थियो त भन्दाखेरि त्यो बेला चाहिँ के त भन्दाखेरि त्यो सदरमा मुजुर्गा निर्माण 1988 वैशाख 24 देखि 28 गतिसम्म चलेको थियो मुजुर्गा निर्माण गर्नको निम्ति चुम्नुङ। त्यो चुम्नुङ चलेको बेला चाहिँ नेपालमा चाहिँ निरङ्कुश शासन थियो। अब त्यतिखेरको निरङ्कुश शासकहरू, राणा शासकहरूले आफूले जे बोल्यो त्यो कानुन बन्ने, आफ्नो जे सोच अनुसार आउँछ त्यही सोच अनुसार चाहिँ शासन गर्ने पद्धति थियो, विधिको शासन थिएन, निरङ्कुशता थियो होइन। त्यतिखेर राजाहरू निरङ्कुश थिए, त्यतिखेरका शासकहरू निरङ्कुश थिए। त्यस्तो निरङ्कुश शासनको बेला पनि उहाँले चाहिँ लिम्बुवानमा प्रचलित एउटा तुम्याङ प्रणालीको आधारमा एउटा ठुलो तुम्याङहरूलाई भेला गर्नुभयो, तुम्याङको ठुलो भेला गर्नुभयो। त्यो ज्यादै जोखिम थियो, राणाहरूले त्यस्तो भेला गरेको थाहा पाउँदाखेरि चाहिँ त्यो जोखिम थियो। पछिबाट उहाँलाई यो लिम्बुवानको राजा बन्न खोज्यो है भनेर उहाँले 1990-91 सालमा हत्कडी लगाएर यहाँबाट ताप्लेजुङबाट पक्रेर उहाँलाई काठमाडौँसम्म पनि पुर्याएको थियो। पछि यही कारणले गर्दाखेरि उहाँले राणा शासकहरूले तिमी त भेला गर्ने यसरी, तैँले चाहिँ राजा बन्न खोज्ने भनेर उहाँलाई पक्रेर लगेको थिएछ। उहाँले एउटा ठुलो चुम्नुङ गर्नुभयो, भेला गर्नुभयो, एउटा लोकतान्त्रिक छलफल गर्नुभयो। राणा शासनकालमा भएको एउटा त्यो ठुलो भेलाको रूपमा त्यसलाई लिन्छ। गुरु फाल्गुनले एउटा ठुलो भेला त्यो भेला गर्नुभएको थियो। अब त्यो भेलाले चाहिँ धर्मको विषयमा, संस्कारको विषयमा विभिन्न खालका चाहिँ बुँदाहरू, 7वटा बुँदाहरू पास गरेको थियो। त्यो सभा सम्मेलन गर्ने छुट त्यतिखेर सर्वसाधारणलाई, नागरिकहरूलाई थिएन। अब त्यसले के देखाउँछ त भन्दाखेरि उहाँ लोकतन्त्रको पक्षमा हुनुहुन्थ्यो। अर्को कुरा के छ भन्दाखेरि गुरु फाल्गुनले आफूले चाहेको कुरा चाहिँ आफ्ना चेला भुलालाई भेला गरेर यसो गर्नु है भन्दाखेरि पनि हुन्थ्यो।
तर उहाँले त्यसो गर्नु भएन, आफ्नो विचारलाई लाद्न खोज्नु भएन। उहाँले त्यतिखेरको थुम प्रमुखहरू अमाले सुब्बाहरू अनि त्यस पछाडिको सुब्बाहरूलाई भेला गर्नुभयो, सर्वसाधारणलाई भेला गर्नुभयो, सबै मान्छेलाई भेला गरेर 4 दिनसम्म छलफल चलाउनु भयो लोब्रेमा, होइन। त्यति सदर मुचुल्का अध्ययन गरेर हामीले के पाउँछौँ भन्दा त्यतिखेर अमाले सुब्बाहरूले चाहिँ औँठीले छाप गर्थे, अरू मान्छेहरूले के अरे औँठा छापहरू गर्थे। त्यस्तो खालको गरेर चाहिँ एउटा के गर्यो त भन्दाखेरि त्यहाँ छलफलहरू चल्यो। त्यो सबै छलफलहरूबाट चाहिँ निर्णयहरू गर्ने, छलफलहरूबाट चाहिँ नयाँ नयाँ के अरे नियमहरू अनि के अरे नयाँ विचारहरू, त्यस पछाडि के अरे नयाँ बहसहरू ल्याउने, नयाँ नीतिहरू बनाउने, एउटा नयाँ के अरे चलनहरूको निम्ति चाहिँ नयाँ नीतिहरू पास गर्ने, त्यो चलन चाहिँ गुरु फाल्गुनको एउटा लोकतान्त्रिक अभ्यास थियो भनेर हामी बुझ्न सक्छौँ। यो उहाँ त्यो त्यसको अर्थ उहाँ चाहिँ के त भन्दाखेरि लोकतन्त्रको पक्षमा हुनुहुन्थ्यो। अब अर्को एउटा उहाँको म एउटा सेवा खाउन म यहाँ राख्न चाहन्छु। उहाँले 1990 सालमा एकचोटि ताप्लेजुङको निगुरादेन चिलिङसेमा चेलाहरूलाई एउटा प्रवचन गर्नुभएको थियो र त्यो प्रवचनमा उहाँले बोल्नु भएको र उहाँको सेवा खाउन म यहाँ राख्न चाहन्छु। यो चाहिँ मेरो युमा पूर्णहाङमा पोमो चाहिँ पूर्णमाया पोमो चाहिँ गुरु फाल्गुनको चेला हुनुहुन्थ्यो। उहाँले बारम्बार यो सुनाउनुहुन्थ्यो र यो मलाई क्लिकिङ भयो, त्यो म यहाँ मेन्सन गर्न चाहन्छु। हाङले चिहोत चिहोत केमे तिबेन अनि उहाँले मे घोप्थुन भनेर उहाँले त्यतिखेर प्रवचनमा भन्नु भयो अरे। त्यो मेरो हजुरआमाले मेरो युमाले सुनाइरहनु। त्यसको अर्थ के त भन्दाखेरि राजाले गरेको जनतालाई, होइन, त्यो राणाले गरेको, राजा भन्नाले चाहिँ यहाँ त्यतिखेर राणाहरूलाई पनि शासकहरूलाई सङ्केत गर्नुभएको थियो। यो राजाले अनि राणाले गरेको विभेद र त्यतिखेरको जनतालाई गरेको अन्याय अत्याचार शोषण चाहिँ मैले सहन सकिनँ, मेरो मनले यो थाम्न सकिनँ, मलाई साह्रै मेरा भक्तहरू माया लाग्यो। र यदि यो राजाले हामीले केभिटी गर थिया नियन युङ, अथवा राजाले तिमीलाई माया गर्यो भने राजा बस्छन्, राजाले जनतालाई माया गर्यो भने राजा बस्छन्, मेङ्गर पेक भनेर उहाँले भन्नुभएको थियो अरे। अथवा राजाले जनतालाई माया गरेन भने राजा जान्छन् है, राजा जनप्रेमी हुनुपर्छ है, अथवा राजाले के अरे लोकलाई मान्नुपर्छ है भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको भनेर यो यसरी बुझ्न सकिन्छ। त्यसरी हेर्दाखेरि चाहिँ गुरु फाल्गुन लोकतन्त्रको पक्षमा हुन्थ्यो, उहाँ लोकतन्त्र चाहनुहुन्थ्यो, जनताको हितको पक्षमा हुन्थ्यो भन्ने कुरा के अरे हामी राख्न सकिन्छ। यसै गुरु फाल्गुनलाई हेर्ने अनेक दृष्टिकोणहरू छन्। गुरु फाल्गुन यति मात्र होइन, गुरु फाल्गुनको दर्शनलाई 50औं बुँदामा राखेर व्याख्या गर्न सकिएला, अन्य सकिएला। तर यो मेरो यो मैले चाहिँ गुरु फाल्गुनको दर्शनलाई 10वटा बुँदामा राखेर यसरी छलफल गर्ने प्रयास गरेको छु आजको प्रस्तुतिमा। र यो गुरु फाल्गुन सम्बन्धी यो मेरो व्यक्तिगत विचार हो, मेरो अध्ययनले गरेको निष्कर्षहरू हो। मैले गुरु फाल्गुन सम्बन्धी एमए को थेसिसमा, अङ्ग्रेजी एमए को थेसिस गर्ने क्रममा उहाँको सतधर्म मुचुल्का सम्बन्धी अध्ययन गरेँ। त्यस्तो चाहिँ गुरु फाल्गुन सम्बन्धी अध्ययन गर्ने अलिकति अवसर मिलेर त्यो पछाडि मैले लगातार गुरु फाल्गुन सम्बन्धी उपलब्ध भएका सबै लिटरेचरहरू अध्ययन गरेको छु र धेरै गुरु फाल्गुनसँग सम्बन्धित ठाउँहरूमा क्षेत्र कार्य गरेको छु। त्यो हिसाबले यो मेरो बुझाइहरू, मेरो निष्कर्षहरू चाहिँ त्यसको बेसमा छन्। र गुरु फाल्गुनको यसरी दर्शनलाई जम्मा 10वटा बुँदामा राखेर मैले छलफल गरेँ। र त्यो चाहिँ के थियो भने शान्ति, मानवता, प्रकृति पूजा, शाकाहारी जीवन पद्धति, आध्यात्मिकता, समानता, अहिंसा, एकता, शिक्षा र लोकतन्त्र हुन् भनेर मैले राखिसकेँ। र अन्त्यमा यो अब लगभग मेरो प्रस्तुतिहरू सकि नै लागेको छ र अन्त्यमा महागुरु फाल्गुनले दर्शनको अन्त्यमा मेरो बुझाइ के त भन्दाखेरि गुरु फाल्गुनले छुट्टै पुस्तकहरू लेख्नु भएको थिएन, दर्शनका सिद्धान्तका किताबहरू लेख्नु भएका थिएन। तर उहाँको भोगाई, सोचाइ र के अरे उहाँको सेवा खानु सबै कुरालाई हेर्दाखेरि उहाँ एउटा महान दार्शनिक हुनुहुन्थ्यो, 20औं शताब्दीको महान दार्शनिक हुनुहुन्थ्यो। र गुरु फाल्गुनलाई हामीले हेर्दा चिन्दा चाहिँ उहाँले अब विशुद्ध एउटा लिम्बूको दृष्टिकोणले, उहाँलाई एउटा चाहिँ सानो एउटा चाहिँ संस्कृतिको दृष्टिकोणले गुरु फाल्गुनले किन त्रिशूल बोक्यो, किन कमण्डलु बोकेको होला भन्ने एङ्गलबाट उहाँलाई एकदम यो के अरे नराम्रा टिप्पणीहरू, आक्षेपहरू, अनि त्यस पछाडि चाहिँ के त भन्दाखेरि के अरे निर्मम प्रहारहरू भइरहेको देखिन्छ। तर त्यसले त होइन, उहाँले गुरु फाल्गुनलाई त्यसरी एउटा सानो संस्कृतिको आँखाले मात्र हेर्दाखेरि अन्याय हुन जान्छ है। गुरु फाल्गुनले एउटा ठुलो ग्लोबल भ्यूबाट के अरे एउटा वाइड वर्ल्ड भ्यूबाट एउटा विश्व दृष्टिबाट हेर्नुपर्छ। उहाँलाई दर्शनको दृष्टिकोणबाट हेऱ्यो भने चाहिँ उहाँ एउटा महान दार्शनिक हुन्थ्यो। उहाँले गर्नुभएको काम चाहिँ एउटा
लिम्बू समुदाय किराँत समुदायको लागि मात्र थिएन, त्यो चाहिँ समग्र मानव समुदायको लागि थियो। उहाँले गर्नुभएको कामहरू, उहाँको दर्शनहरू सबै मान्छेहरूको दृष्टिकोण के अरे हितको निम्ति थियो भन्ने कुरा चाहिँ मेरो निष्कर्ष हो। यति भन्दै मेरो आफ्नो प्रस्तुतिहरूलाई, यो भर्चुअल प्रस्तुतिलाई यहीँ अन्त्य गर्न चाहन्छु र यो फेसबुकमा थुप्रै कमेन्ट्सहरू आएको छ। म कमेन्ट्सहरूको बारेमा पनि यो फेसबुक लाइभमा केही समय रहनेछु र तपाईँहरूले उठाउनुभएका प्रश्नहरू, जिज्ञासाहरूमा म केही समयसम्म छलफल गर्नेछु। अब मेरो प्रस्तुतिहरू सकेका छु र मैले यहाँ आएको टिप्पणीहरूमाथि म केही छलफल गर्न चाहन्छु। अहिले यो विभिन्न रेडियो र फेसबुक पेजहरूबाट चाहिँ यो लाइभ भइरहेको छ र यहाँ आएको केही कुराहरू म गर्न चाहन्छु। मुसहाङ अम्बेङसाले सेवारो भन्नुभएको छ, सेवारो छ तपाईँलाई। अनि दिपेश देवानले नमस्कार भन्नुभएको छ, नमस्कार छ, यो हेरिदिनु भयो, तपाईँलाई पनि धन्यवाद छ। मुन्नुम लिम्बूले धरानबाट कमेन्ट गर्नुभएको छ, उहाँलाई पनि म सेवारो अवध सर भन्दा सेवारो छ। अनि जानकारीको लागि शुभकामना हजुरलाई भनेर जन्म जयन्तीको लागि उहाँलाई पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले आफ्नो कमेन्टहरू राख्नुभयो। म यो केही समयसम्म यो फेसबुक लाइभमा रहनेछु। यदि तपाईँहरूको कमेन्टहरू, जिज्ञासाहरू छ भने आफ्नो कमेन्ट र जिज्ञासाहरू यो कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। म यसलाई चाहिँ केही समयसम्म के अरे छलफलमा रहनेछु। र यो फेसबुक लाइभ गरिदिनु हुने विभिन्न यो फेसबुक एकाउन्टहरूमा गर्नुहुने सबै साथीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। यो रेडियो माक्सुङप्रति म धेरै आभारी छु, जसले मलाई यो गुरु फालम्न सम्बन्धी आफ्नो बुझाइहरू, आफ्नो अध्ययनका निष्कर्षहरूलाई यहाँ राख्ने अवसर दिनुभयो। म यहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु र धन्यवाद छ। यसै गरी माङ्सेबुङ खबर युट्युब च्यानलका भाइ योगेश लाउती चुक्सा हामीलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँले पनि आजको मेरो प्रस्तुतिलाई चाहिँ लाइभ गर्नुभएको छ, यसका निम्ति म धन्यवाद भन्न चाहन्छु। अब सुमन लाउती म उहाँप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। सुमन लाउतीले आज यो सबै अवसर प्रदान गर्नुभएको छ। गुरु फालन सम्बन्धी पछिल्लो समयमा अलिकति के अरे अध्ययन गर्ने, फेरि पनि एक हप्तासम्म अध्ययन गर्ने जो एउटा अवसर पनि मिलेको छ। र यो लाइभको स्पोन्सर गरिदिनु हुने फोमी भ्यू, अनि त्यस पछाडि यो नम्बर साबा फालुन मनी ट्रान्सफर, उहाँहरूप्रति म आभारी छु। उहाँहरूले स्पोन्सर गरिदिनु भयो, रेडियोले यो कार्यक्रम आयोजना गरिदिनु भयो र यो आफ्नो विचारहरू, आफ्नो प्रस्तुतिहरू राख्न पाएको छु, धन्यवाद भन्न चाहन्छु। हुन्छ, ल यति भन्दै अब यो फेसबुक लाइभ हेरेर भुटानबाट अनि विदेशका विभिन्न देशहरूबाट, भुटानबाट, मलेसिया, अनि त्यस्तै अन्य धेरै देशहरूबाट, हङकङबाट लाइभ हेरेको यहाँहरूले जानकारी गराउनु भएको छ, नेपालका विभिन्न ठाउँहरूबाट तपाईँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु, नोगेन भन्न चाहन्छु। र फेरि पनि राष्ट्रिय विभूति माग्रु फाल्गुन्द 136औं जन्म जयन्तीको अवसरमा तपाईँमा नुमावा, तामावा अनि त्यसै गरी चाहिँ के अरे सुख, शान्ति, समृद्धि प्राप्त हुन सकोस् र गुरु फाल्गुन्दले यही कुरा हामीलाई दिउन्, तपाईँलाई, हामी सम्पूर्णलाई दिउन् भन्ने कुरा राख्दै म आफ्नो आजको यो प्रस्तुतिहरू यहीँ अन्त्य गर्न चाहन्छु। सेवा र